Got it. Okay, let's start. प्रकाश जी, शंकर सर, संजय सर, हैन के भयो तपाईहरुले हिजोको कामलाई प्र्याक्टिस गर्नुभयो कि भएन? मैले गरे सर दुईजनासँग। ओके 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 प्लिज त्यो अनुभव अलिकति शेयर गरौँ न। त्यो के भयो, तपाईको रिजल्ट आयो कि आएन, या त्यो प्र्याक्टिसले के गर्यो? अलि एकदम छोटोमा है, हामी त्यो एकदमै लामो लेन्थ सुन्न चाहदैनौँ। रिजल्ट ओरिएन्टेड भयो कि भएन, कति जनालाई भेट्नु भयो र त्यसको रिजल्ट के भयो, जस्ट सटिकमा हामी सुन्न चाहौँ। सबैलाई नमस्कार। ओके, मैले दुईजनासँग फोन गरेँ, एकजनालाई प्रत्यक्ष भेट गरेँ। ओके, अनि आज संयोग कस्तो पर्यो भने भन्न ढिलो गर्नुभयो, म 15 दिन आएको थिएँ किन भन्नु भएन भन्ने रिजल्ट आयो हैन। त्यसैले ओके, भन्न चाहिँ ढिला गर्न हुँदो रहेछ भन्ने कुरा चाहिँ भयो। अहिलेसम्म मैले खासै त्यो इन्स्योरेन्सको मार्केटिङै गरेको थिएन, अब बल्ल म सुरु गरेँ। धन्यवाद। ओके गुड। प्रयोगको क्रममा छ भने पहिला सबै आइडिया लिन सकिँदैन, जति पाउनुहुन्छ त्यसलाई मार्केटमा लगिहाल्नुपर्छ, तब मात्रै प्र्याक्टिस गर्नुभयो हुन्छ। पहिला सबै लिन्छु अनि मात्र जान्छु भन्यो भने हामी फेरि त्यो लोकसेवा पढेको पनि होइन, यो कुरा पनि विचार गरिरहनुहोस्। किनभने सबै हामीले पढ्दैछौँ लास्टमा इक्जाममा आउँछ र म फ्याट्ट पास हुन्छु, कन्ठ गर्दै जान्छु, इक्जाम सकिँदाका दिन सबै भोलिपल्ट बिर्सिन्छ नि त, होइन र? बिर्सिन्छ नि त। इक्जामसम्म याद आयो, इक्जाम सकिँदाको दिन बिर्सिन्छ सबै, फेरि किन याद राख्नुहुन्न? हामी त्यसबाट पनि हामीले काम गरिरहेका छैनौँ। तपाईले जति पाउनु भएको छ त्यसलाई प्र्याक्टिस गर्नुहोस्। अब तपाईलाई हिजोको जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई यदि तपाईले राम्रोसँग लिनुभयो भने मान्छेले प्रश्न गरे पनि तपाईलाई हाँसो लाग्छ के? मान्छेले आम बिजी भन्यो भने तपाईलाई ओ यो अब यसमा यो उत्तर दिनुपर्छ, तपाईलाई हाँसो लाग्छ। किनभने तपाईसँग पहिले अलरेडी एन्सर हुन्छ नि त, हो किन? यसले यो भन्छ, सरले भन्नुभएको थियो यसले यो प्रश्न गर्यो, अब मैले यसमा यो उत्तर दिनुपर्छ लाग्छ। तपाईले कुनै अब्जेक्सनहरु ह्यान्डलिङ गर्नुभयो, कतिवटा अब्जेक्सन आयो तपाईलाई? प्लिज शेयर गर्नुहोस् त। र त्यो अब्जेक्सनलाई तपाईले कसरी ह्यान्डल गर्नुभयो? आयो कि आएन? एउटा, दुईटा, तीनटा, चारवटा आयो कि त्योभन्दा बढी आयो कि, या एउटैमै आयो कि दुईटा आयो कि? तपाईले कतिवटा ह्यान्डल गर्न सक्नुभयो? प्लिज एनीवन, कोहीले ट्राई गर्नुभयो? ओके, भोलिदेखि ट्राई गर्नुहोस्। आज कसैले पनि गर्नु भएन जस्तो लाग्यो। राजु सरले गर्नुभयो? गर्नु भएन? सर म के भन्न चाहन्छु, गोविन्द सर, ओके, मैले ट्राई चाहिँ कसरी गरेँ भने आज सर मेरो एउटा अफिसमा आज ह्याप्पी बर्थडे सेलिब्रेसन प्रोग्राम पनि थियो सर। ओके, अनि मेरो अलिकति शारीरिक असुस्थताको कारणले गर्दाखेरि म ठ्याक्कै टाइम दिइहालेँ पनि जान नसक्ने अवस्था छु अहिले। उहाँहरूलाई फोनमा कुरा गरेँ र अफिसमै आउनुभयो। अफिसमै आइसके पछाडि चाहिँ हिजो हामीले सिकेका कुराहरूलाई अलिकति फोकस गर्दा जस 3 जना साथीहरू एजेन्सी लिने क्रममा चाहिँ हुनुहुन्छ सर। ओके, गुड गुड, नाइस, भेरी नाइस। तपाईले अशक्त हुनुहुन्छ, एउटा सबभन्दा राम्रो बिजनेस गर्न सक्नुहुन्छ। तपाईको बोलीमा मिठास छ, आवाजमा दम छ, र तपाईँ एज अ इमोसनल रूपमा काम गर्न सक्नुहुन्छ। म जति इमोसनल जान्छु त्योभन्दा अझ तपाईँ जान सक्नुहुन्छ। मैले यो तपाईँको भाव बुझेको छु। तपाईँलाई जस्ट एउटा आइडिया सेयर गर्छु म। यो आइडियालाई तपाईँले कतिको इम्प्लिमेन्ट गर्नुहुन्छ आई डोन्ट नो, तर तपाईँले यति बेला राम्रो बिजनेस ल्याउन सक्ने एउटा राम्रो अपर्च्युनिटी पनि हो यो। किनभने तपाईँको हात फ्र्याक्चर भएको छ, यी हात फ्र्याक्चर भएकोलाई बिजनेसमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई यहाँ अलिकति मात्रै सेयर गर्छु। अरूलाई पनि हामीलाई अप्ठ्यारोहरू आउँछन्, हामी अप्ठ्यारोलाई अप्ठ्यारो छ भनेर बस्ने या त्यसलाई नै हाम्रो इनर्जीको रूपमा लिने, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै एउटा सानो इक्जाम्पल हेरौँ न। भगवानसँग हजुरको कतिको आशा, विश्वास, भरोसा कस्तो छ? हजुरको लागि कस्तो मान्नुहुन्छ? एकदम फुल्ली सर। ओके, गुड, फाइन। तपाईले यो कन्सेप्टलाई सेयर गर्न सक्नुहुन्छ मान्छेहरूलाई फोन गरेर, किनभने नेपालमा हिन्दुजम धेरै छ र मान्छेहरूले भगवानलाई मान्ने चलन पनि छ। यसलाई चाहिँ तपाईले लिएर आफ्नो एउटा फोन कलमा कुरा गरिसकेपछि, सर नमस्कार यसो यसो भनिसकेपछि, के भएको छ, के छ हालखबर? सर म हजुरकै घरमा आउन थालेको थिएँ, आज हाम्रो यसो यसो पूजा थियो, या मैले यो मान्थे एउटा कुनै भगवानको नाम लिएर, उहाँलाई प्रसाद चढाएर त्यो प्रसाद लिएर म तपाईँको घरमा आउँदै थिएँ। तर बाई चान्स अलिकति मिलाउने त छ, के छ र बिजनेस गर्नु छ, बाई चान्स म सडनली लडेर मेरो हात फ्र्याक्चर भएको छ र हजुरको प्रसाद घरमै छ सर, हजुर आएर लिइदिनु भयो भने म आभारी हुन्थेँ सर भनेर घरमा बोलाउनुहोस्, अफिसमा बोलाउनुहोस्। जब आउनुहुन्छ अनि त्यसपछि बिस्तारै कुरालाई अलिकति मोडिफाई गर्ने मात्रै छ। अलिकति सत्यलाई झुट र झुटलाई सत्य बनाउनु छ, टोटल झुट पनि होइन, किन हात भाँचेको साँचो कुरा हो
होइन बरु मन्दिर नगएको हुनसक्छ किनभने त्यो हुँदै गर्दा मान्छेमा एउटा आस्था विश्वास ओहो यो मान्छेले मेरो लागि यति धेरै गरेको रहेछ मैले यसको लागि के गर्न सक्छु त्यो खालको एउटा मान्छेसँग कुराकानी पनि भइरहन्छ कम्तीमा अलिकति प्रसाद लिएर घरमा राख्नुहोस् अनि सेयर गर्नुहोस् फोन गर्नुहोस् मैले हजुरको यसो यसो मेरो थियो म त्यहाँ मन्दिरमा गएर फर्कदै थिएँ फर्कदै गर्दा बाटोमा यसो भयो या बाइकबाट यसो भयो हजुरको प्रसाद घरमै रहेको छ सर हजुर आएर लिइदिनु भयो भने म आभारी हुन्थेँ भन्नुहोस् घरमा बोलाउनुहोस् त्यसपछि तपाईँलाई के कुरा गर्न छ बिस्तारै आफ्ना कुरा त गर्न जानेकै हुनुहुन्छ इट्स ओके ग्रेट आइडिया ठिक लाग्यो सर ओके फाइन थ्याङ्क यू अब तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुँदैन त्यो हजुरको कुरा प्रकाशजीले केही भन्दै हुनुहुन्थ्यो ए सर मैले चाहिँ आज चाहिँ फोन कल चाहिँ गरिनँ सर मैले चाहिँ बुकलेट चाहिँ 2-4 जनालाई मेरै मातहतमा रहनु भएको अभिकर्ताहरूलाई चाहिँ एमडिआरटी भनेको के हो त एमडिआरटी किन बन्नुपर्छ भन्ने कुरा सरस्वती मैले 4-5 वटा चाहिँ प्रेजेन्टेसन दिएको थिएँ सर सबै यस्तो खुसी हुनुभयो कि यो देख्दाखेरि उहाँहरूले के भन्नुभयो भने शनिबार चाहिँ हाम्रो 5-10 जनाको टिम राखेर यो प्रेजेन्टेसन चाहिँ तपाईँले ग्रुपमा दिनुपर्छ र सेल मास्टरीको कुरा पनि गरे किताबको त्यो दम त्यो किताब भयो भने तपाईँले मिनिमम 2 लाख पनि जसरी पनि धेरैमा 1 करोडसम्मको बिमा माग्छ यसको यो पावर छ भनेर देखाएको छ सबैजना यति एक्साइटेड हुनुभयो कि शनिबारलाई चाहिँ 10-15 जना चाहिँ हाम्रो ट्रेनिङ राखेर तपाईँले चाहिँ प्रेजेन्टेसन दिनु पर्यो त्यसपछि तपाईँले कसले दिनुभएको हाम्रो सबैजनाले उहाँ टिममा जोइन गराउँछु भनेर भन्नुभएको छ ओके थ्याङ्क यू सो मच तपाईहरुले अब टिममा पनि गर्नुस् सँगसँगै तपाईको टिमलाई छुट्टै राखेर अब तपाईले मैले जुन फ्री सेमिनार चलाउँछु नि त्यो फ्री सेमिनारको तागत म तपाईहरुलाई दिदैछु के यति कुरा बुझ्नुस् यो बुकबाट जति कुरा मैले फ्री सेमिनारमा राख्छु त्यो भन्दा अझ पावरफुल कन्टेन्ट यहाँ राख्दिएको छु अब तपाईसँग ल्यापटप चलाउन जान्नुहुन्न तपाईले स्लाइड चलाउन जान्नुहुन्न तपाईसँग प्रोजेक्टर छैन ल्यापटप छैन नो टेन्सन किनभने ठुलो साइजको बुक आएको छ एकदमै डिजिटलमा देखिएको छ तपाईले ट्याक्क देखाएर साथीहरुलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ त्यसले गर्दा तपाईले आफ्नो टिमलाई जहिले पनि ह्यान्डल गरिरहन सक्नुहुन्छ यसले तपाईलाई आनन्दित बनाउनेछ ओके थ्यांक यू सो मच थ्यांक यू र हामीले हिजो जति कुरा गर्यौ त्यो कुरालाई अलिकति डिपली अध्ययन गर्नु होला किनभने अब्जेक्सनहरु आउँछ साथीहरु एक्साइटेड हुने मात्रै हैन अब्जेक्सन आउँछ अब्जेक्सन हामीले ह्यान्डल गर्न सक्नै पर्छ थ्यांक यू सो मच आज हामी ओके डे 3 मा छौं टिम मास्टरी डे 3 मा आज हामी 1300 दिनमा छौं आज हामीले 1300 दिनमा आज हामी ओपनिङ गर्दै छौं आज हामीले के गर्दै छौं यो टिम मास्टरी अर्थात एमडीआरटी एजेन्सी इन्फर्मेसन किट अर्थात एमडीआरटी सीओटी टीओटी एजेन्सी इन्फर्मेसन किटको ओपनिङ गर्दै छौं हिजो हामीले के गर्यौ हिजो हामी कस्टमर सँग पुग्यौ कस्टमरले के गरेको थियो एपोइन्टमेन्ट दिएको थियो हिजो के भएको थियो कस्टमरले एपोइन्टमेन्ट दिएको थियो उषाजीको या अरु कोही 1-2 जनाको छुटेको छ भने त्यो फेरि हामीले अर्को सेसन हुँदै गर्दाखेरि यसलाई रिभिजन गरौँला त्यति पिर नगर्नुस् हिजो हामीले के गर्यौ भने एपोइन्टमेन्ट लियौं कस्टमरसँग भेट्ने समय लियौं अझ आज हामी के गर्दै छौं त्यहाँ पुगेर ओपनिङ गर्दै छौं आज हामीले देखाउन खोज्दै छौं अब देखाउँदै गर्दा हामीले के कुरामा ध्यान दिनुपर्छ त पहिला इन्ट्रोडक्सन योरसेल्फ पहिला आफ्नो परिचय राम्रोसँग दिनुस् तपाईको आफ्नो परिचय दिनुस् त्यसपछि शेयर द प्रिलिमिनरी प्रेजेन्टेसन भनेको गुड वर्ड्स यो तपाईहरुले अन्त पनि सिक्नु भएको होला त्यहाँ जे छ त्यो कुरालाई अलिकति गुड वर्ड्सले त्यसलाई चाहिँ भन्नुहोस् या चाहिँ उलाई एप्रिसिएट गर्दिनुहोस् कस्तो राम्रो घडी कस्तो राम्रो रुम कस्तो पसल कति राम्रो चलाउनु भएको छ होला यो हाम्रो पोखरेल सरले चाहिँ उहाँ सरले चाहिँ राम्रोसँग यसलाई प्रेजेन्ट गर्न जान्नुहुन्छ अझ यो चाहिँ जुन एप्रिसिएट गर्ने कुरामा चाहिँ राम्रोसँग एप्रिसिएट गर्नुस् त्यो दोस्रो स्टेपमा आयो त्यसपछि पर्पज अफ द एजेन्डा तपाई त्यहाँ किन आउनु भएको त पहिला के भन्ने पहिला आफ्नो इन्ट्रोडक्सन इजी दिनुहुन्छ हैन सजिलो भइहाल्छ यसमा कसैलाई पनि गाह्रो छैन हेलो नमस्ते म गोविन्द अधिकारी त्यसपछि उहाँले आफ्नो परिचय दिइसकेपछि त्यहाँ के छ त्यसलाई गुड वर्डबाट तपाईले त्यसलाई एप्रिसिएट गर्नुस् त्यसपछि नेक्स्ट स्टेपमा गएर के गर्नुस् त पर्पज अफ एजेन्डा तपाई किन आउनु भएको भने तपाईले एउटा नयाँ एमडीआरटी एजेन्सी इन्फर्मेसन किट देखाउन उहाँलाई चाहनु भएको थियो त्यसैको लागि तपाई यहाँ आउनु भएको ओपनिङ गर्नुस् त्यसपछि आज द परमिसन टेक 25 देखि 30 मिनेट्स सुन्नुस् है यसलाई देखाउन कति समय लाग्छ पहिला फोनमा त भन्नु भएको छ फेरि एकपटक त्यहाँ पनि भन्नुस् किनभने सर जब मैले यो देखाउन सुरु गर्छु नि सर यसको लागि करिब 25 मिनेट लाग्छ करिब 30 मिनेट लाग्छ तपाईलाई कति मिनेट लाग्छ पहिला आफूले एकचोटी आफैलाई प्रेजेन्ट गर्नुस् घडी हेरेर गर्नुस् कति समय लागेको थियो त्यो भन्दा 2-3 मिनेट अझ बढाएर भन्नुस् किनभने कस्टमरलाई पहिले यो समय भनिदियो भने के हुन्छ कस्टमरले बीचमा प्रेजेन्टेसन गरिरहेको बेला घडी हेर्नु हुँदैन के होइन भने तपाईले 2 मिनेट भनेर समय माग्ने
देखाउन सो गर्ने ओके सर ल हेरौँ भन्ने उहाँ पनि हाततिर घडी हेरेको एकपटक त टाइम हेर्नुभयो होला भन्ने लाग्छ। दोस्रो पटक तेस्रो पटक चौथो पटक हेर्न थाल्नुभयो भने मजा लाग्दैन नि, आफूलाई पनि के बिर्सी जस्तो लाग्छ, आफूलाई पनि हतार फिल हुन्छ। त्यसकारण उहाँसँग पहिल्यै समय लिनु। फोनमा लिने बेला त तपाईँले भन्नुभयो, फेरि पनि एकपटक के भन्नुहोस् भने सर मैले यो हजुरलाई एमडिआरटी एजेन्सी इन्फर्मेसन किट सो गर्दैछु, यसको लागि करिब हजुरले 25 मिनटको समय दिनुपर्ने हुन्छ। यसरी उहाँसँग समयको लागि आग्रह गर्नुहोस्। त्यसपछि नेक्स्टमा प्लिज जोइन द फ्यामिली मेम्बर। जस्तै मैले अस्ति कुरा गरेको थिएँ, अथोरिटी कोसँग छ त त्यो थाहा नहुन सक्छ। थाहा हुन्छ तपाईँले घरमा एउटा महिलालाई मात्रै देखाइरहनु भएको छ, श्रीमानसँग अथोरिटी छ कि, या छोरालाई मात्रै देखाइरहनु भएको छ, यसमा लाग्ने पैसा तिर्नलाई या यसमा सहभागी बन्नको लागि बाबासँग अथोरिटी लिन पर्ने हो कि, अथोरिटी थाहा हुँदैन नि। त्यस्तो अवस्थामा तपाईँ परिवारमा हुनुहुन्छ भने परिवारको फ्यामिली मेम्बरहरूलाई पनि जोड्नुहोस्। छोरासँग बाबालाई, छोरीसँग बाबालाई, या चाहिँ मम्मीलाई, या चाहिँ श्रीमान श्रीमतीलाई सँगै राखेर कम्तीमा अथोरिटीको हो त त्यो चिन्न सकिँदैन, त्यस्तो अवस्थामा जोडेर कुरा गर्नुहोस्। फ्यामिली मेम्बरलाई पनि त्यहाँ जोड्ने प्रयत्न गर्नुहोस्। त्यसै गरी प्लिज स्विच अफ द मोबाइल। मैले अस्ति भनेको थिएँ त, योभन्दा पहिलाको सेल्स मास्टरीमा पनि भनेको थिएँ, तपाईँले आफ्नो फोनलाई स्विच अफ गरिदिनुहोस्। यो देखाउनु पूर्व तपाईँले आफ्नो फोनलाई स्विच अफ गरिदिनुहोस् र उहाँलाई पनि साइलेन्स गर्न कि स्विच अफ गर्नको लागि अनुरोध गर्नुहोस्। सर यो एकदमै महत्त्वपूर्ण प्रेजेन्टेसन हो जसमा मेरो फोन अलि धेरै आउने गर्छ सर, बारम्बार आफैलाई भन्नुहोस् मेरो फोन अलि धेरै आउने गर्छ सर, मैले मेरा फोन कलहरूले हाम्रो बीचको कुराकानीमा या हाम्रो यो प्रेजेन्टेसनमा डिस्टर्ब नगरोस्, म यसो चाहन्छु, त्यसकारण मैले मेरो फोनलाई स्विच अफ गरिदिन्छु सर 25 मिनटको लागि। सरले पनि आफ्नो फोनलाई साइलेन्समा राखिदिनु भयो भने या चाहिँ स्विच अफ मोडमा राखिदिनु भयो भने म आभारी रहन्थे सर भनेर रिक्वेस्ट गर्नुहोस् प्रेजेन्टेसन गर्नु पूर्व। किनभने यसले तपाईँलाई भ्यालु एड गर्दै लैरहेको छ के के छ भन्ने लागिरहेको छ। तपाईँलाई जहाँ मन लाग्यो, जसरी मन लाग्यो त्यसरी तपाईँले बिमाका कुरा गर्ने। 2 मिनेटमा तपाईँले फोन गर्दै हुनुहुन्छ भने ल के हो भनेको, बिमा भनेको राम्रो हो, यता हो उता हो, फाइदा हुन्छ, यसो हुन्छ भन्न लागिहाल्दै गर्दाखेरि के हुन्छ त भने तपाईँको भ्यालु एड हुँदैन, तपाईँले सम्मान पाउन सक्नु हुँदैन। त्यसकारण आफूले भनेका कुराहरू, आफूले दिन खोजेका कुराहरूलाई अलि महत्त्व आफैले नै हो क्रिएट गर्ने। मैले तपाईँलाई सिकाइरहेका कुराहरू यिनै कुराहरू मैले भन्दै युट्युबमा राख्दै या भन्दै टिकटकमा राख्दै या भन्दै फेसबुकमा राख्दै गरेको भए पनि त हुन्थ्यो नि। म राखिरहेको छैन किनभने मैले आफ्ना शब्दहरू बिग्छन् भन्ने मैले अनुमान लगाएको छु र मेरा शब्दहरूमा दम छ भन्ने मैले आफूलाई एनालाइसिस गरेको छु र मैले आफ्ना शब्दहरू बेचेको छु, रियलमै बेचेको छु। भने तपाईँले आफ्ना शब्दहरूलाई बेच्ने कि नबेच्ने, तपाईँका आफ्ना शब्दहरूलाई सस्तो बनाउने कि बेच्ने? सस्तो नबनाउनुस्, बिग्छन् तपाईँका बोलीहरू, बिग्छन् तपाईँका बोलीहरू जेनुइन छन्, कम्पनीको प्रोडक्ट त पछिको कुरा हो, त्योभन्दा पहिला कस्टमरले तपाईँलाई किन्छ भने तपाईँ त्यो अनुसार जानु पर्यो नि। तपाईँको शब्दमा दम हुनु पर्यो, तपाईँले शब्दमा कसरी शब्दहरूलाई बेच्न सकिन्छ भन्ने शैलीहरू जान्न पर्यो, के कुराहरू दिने के नदिने भन्ने कुराहरू जान्नु पर्यो। हो त्यसकारण मैले भनिरहेको छु कि तपाईँले आफूले आफूलाई भ्यालु एड गर्ने प्रयत्न गर्नुहोस्। त्यसै गरी थिङ्स टु रिमेम्बर व्हाइल प्रेजेन्टिङ द एमडिआरटी एजेन्सी बुक। यो बुक प्रेजेन्टेसन गर्दै गर्दा के कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यो मैले सेल्स मास्टरीमा पनि भनेको थिएँ, यहाँ पनि भन्दैछु। के कुराहरू ध्यान दिनुपर्छ? सिम्पल कुराहरू छ। किप इन अन आई लेभल। जस्तै यो सो गर्दै गर्दा, यो देखाउँदै गर्दा, भिडियोमा हुनुहुन्छ भने पनि इट्स ओके, भिडियोलाई क्यामेरा राम्रोसँग सेट गर्नुहोस् र मैले तपाईँको आँखामा हेर्न सकूँ र तपाईँले यो बुकलाई हेर्न सक्नुहोस्। सुन्नुहोस् है, यो प्रेजेन्टेसन गर्दै गर्दा यहाँ देखिरहनु भएको छ नि होइन, यो प्रेजेन्टेसन गर्दै गर्दा मैले के गरेँ, मैले तपाईँलाई पनि देख्न सकेँ र तपाईँले यहाँ पनि देख्न सक्नुभयो। यसरी प्रेजेन्टेसन गर्ने, किप इन अन आई लेभल। र त्यसै गरी द प्रेजेन्टेसन सुड फेस द कस्टमर नट यु। यो प्रेजेन्टेसन कता देखाउने? कस्टमरतिर देखाउने, न कि तपाईँतिर होइन। यसरी भनेर द लाइफ इन्सुरेन्स टिम मास्टरी अर्थात् तपाईँले काम सुरु गरेको पहिलो महिनाबाटै करिब मासिक 1 लाखसम्म आम्दानी गर्न सक्नुहुनेछ। आफूतिर हेरेर नभएर यो चाहिँ कस्टमरतिर देखाएर आफूले गर्ने। त्यसै गरी नेक्स्ट छ युज पेन एज पोइन्टर। यसलाई देखाउनको लागि तपाईँले के गर्नुहोस् त, पेनलाई प्रयोग गर्नुहोस्। यो राइटिङ साइडबाट होइन, यो ब्याक साइडबाट प्रयोग गर्नुहोस्। तपाईँले पेन कहिले तपाईँले चाबी स्कुटर चलाएर जानुहुन्छ, कहिले बाइक चलाएर जानुहुन्छ, कहिले चाहिँ तपाईँले गाडी चलाएर जानुहुन्छ होला, त्यति बेला तपाईँसँग बढी हातमा हुने भनेको चाबी हो। त्यो चाबी प्रयोग नगर्नुहोस्, त्यसले प्रोफेसनल देखाउँदैन। तपाईँले पेन नै प्रयोग गर्नुहोस्। यसरी पेन राख्नुहोस्, गोजीमा निकाल्नुहोस् अनि यसबाट के गर्नुहोस् त, यसलाई ब्याक साइडबाट पोइन्टरको रूपमा देखाउनुहोस्। त्यसै गरी
ब्याक साइड भयो। सो द फोटोग्राफ व्हाइल प्रेजेन्टिङ, देखाउँदै गर्दा यी चित्रहरूमा पनि फोकस रहनुहोस्। यी चित्रहरूमा, चित्रले मान्छेलाई छिटो प्रभाव पार्न सक्छ, यी चित्रहरूलाई पनि सो गर्नुहोस्। त्यसैगरी डोन्ट ओभर स्पिड इन टर्म अफ रिडिङ, पढ्दै गर्दा एकदम छिटो छिटो पढ्ने पनि होइन र सोलो भनेको तपाईँले देखाइरहनुहुन्छ तर कस्टमरले पहिल्यै पढोस् त्यसरी पनि होइन। त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि पहिला आफूले धेरै पटक प्र्याक्टिस गर्नुपर्छ। होइन भने तपाईँलाई यहाँ के छ यो पेजमा भन्ने तपाईँलाई थाहा भएन भने तपाईँ झुक्किनुहुन्छ, पढ्दाखेरि झुक्किनुहुन्छ। किनभने यो मैले लेखेको छु, मैले लेख्दा पनि फन्ट चेन्ज भएर धेरै अक्षरहरू पहिला मैले रेडी गरेर पठाएँ, पछि चाहिँ बिचमा फन्ट चेन्ज भइदिएछ। त्यसले गर्दाखेरि धेरै मिस्टेकहरू त्यहाँ पाइएको छ। अहिले बुक अब प्रिन्ट भएर आइसक्यो, केही गर्नै सकिएन। मैले एकदम पछि पछुतो लागेर पनि के गर्नु। अब त्यस्तो सानसानो मिस्टेकहरू छ, त्यो म भन्ने छु म तपाईँहरूलाई। हो त्यो मिस्टेकहरू पनि कस्टमरलाई नदेखाइकन कसरी आफूले भन्न सकिन्छ त? अर्थात् सर र हेर्दै गर्दा सर र भन्न सक्नु पर्यो नि। त्यसको लागि त आफूमा प्र्याक्टिस चाहियो नि पहिला। जबसम्म तपाईँमा प्र्याक्टिस हुँदैन तपाईँ अल्मलिनु हुनेछ। युज आई कन्ट्याक्ट स्पोन्टेनियसली टुवर्ड्स द पर्सपेक्ट एन्ड बुक, यसमा र कस्टमरको आँखामा आँखा लगाइरहनुहोस्। उता पनि हेर्नुहोस् कस्टमरले के सोच्दैछ, यहाँ ध्यान दिएको छ कि छैन, कतै बाहिर सोच्दैछ कि या, र सँगसँगै यसमा पनि आँखा दौडाइरहनुहोस्। ब्रिफ द सिक्स काइन्ड अफ बेनिफिट एन्ड मेनी मोर सेक्सन अफ एमडिआरटी एजेन्सी, यसको 6 प्रकारको फाइदा, यसमा के छ 6 प्रकारको बेनिफिट भनेको छ नि। पहिलो कुरा त्यसलाई डिस्क्राइब गर्नुहोस्, त्यसपछि अरू यसमा धेरै बेनिफिटहरू छ त्यसलाई बिस्तारै डिस्क्राइब गर्दै जाने। कसलाई कति गर्ने, एउटै बुकमा आए तापनि सबै एउटैलाई देखाउने होइन। एउटैलाई देखाउन थाल्नु भयो भने 40 मिनट प्लस लाग्छ, त्यसकारण सबै एउटैलाई देखाउने होइन। त्यो कति कसलाई कहाँ आवश्यक हुन्छ त्यो अनुसार तपाईँले देखाउँदै जानुहुनेछ। थ्याङ्क यू सो मच। अब हामीले बुकलाई प्रेजेन्ट गर्छौँ आज चाहिँ। ओके फाइन, स्टप गरौँ यसलाई चाहिँ। ओके इन्डेक्स पी एकैछिन है त। ओके ओके फाइन, म कुर्सीमा बसेँ। अब तपाईले यो बुक प्रेजेन्ट गर्दै गर्दा सुन्नुहोस् है, मैले भने कि तपाईले कसरी समात्ने यसलाई। सबै कतिजनासँग छ बुक, समात्नुहोस् त। ओके गुड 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 गुड, धेरैसँग छ। एकैछिन, विन्डोज पी एक्सटेन्ड ओके, सरोजजीले बुक पाउनु भएको छ। ओके फाइन, मलाई यहाँ पिन गरेँ, म यहाँ आफूलाई पनि हेर्न पर्ने भयो। ओके ओके फाइन, अब तपाईलाई यता पनि देख्न सक्छु, यता पनि देख्न सक्छु, जता पनि देख्न सक्छु। ओके, अब तपाईले यो बुक प्राप्त गर्नुभएको छ हो। तपाईले कस्टमरका अगाडि, निताजीले प्राप्त गर्नुभयो कि नै बुक? अनम्युट गर्नुहोस् त प्लिज। नमस्कार सर। नमस्कार। पाएको छैन सर। पाउनु पर्ने हो। उठाएको थियो, आज चाहिँ फोन रिसिभ भएको थियो। हजुर। अनि हिजो फोन पनि रिसिभ भएन, त्यो मेसेज चाहिँ आएको थियो भोलि आउनुस् भनेर 4:30 बजेतिर उठेको थियो फोन। अब भोलि आउनुस् भने भोलि जान्छु सर। ओके, कोपिला म्यामको पनि फोन रिसिभ भएन भने मलाई साँझ मेसेज गर्नु भएको थियो। डेमा गरेको भए कम्तीमा मेरो फोन रिसिभ भइरहेको थियो। दिउँसोमा त मैले डेमा पनि कचै गरेको छु सर, हजुरलाई त्यो उस गर्ने मेसो मिलेन, म त्यस्तै भएँ आज अलिकति। मेरो डेमा कल उठेको थियो, मैले काठमाडौँ फोन गरेर आज कतिजनाले कता कता के भएको थियो। अनि हाम्रो एकजनाको चनौटामा चाहिँ यो लगभग 15 दिनपछि मात्रै जाने भयो, त्यहाँ एक शिफ्ट जाने भएर हामीले त्यो बुक फेरि रिटर्न मगाएर अनि चनौटामा आज नै हामीले त्यहाँ पठाइदिएका छौँ के। त्यस्तो भएर तपाईहरुले कम्तीमा टाइममा रेस्पोन्स गर्नुभयो भने त्यो हामीले केही गर्न सकिने अवस्थासम्म गर्न सक्छौं, नसकिने अवस्था भयो है। भोलि अफिस आवरमा मैले कल गर्दा रिसिभ भएन भने मैले हजुरसँग हेल्प माग्छु नि सर है। अनि सर अर्को कुरा नि सर, जुन त्यो सेल्स मिस्ट्री वाला बुक थियो नि
हजुर त्यो बुक पनि हामीले पर्चेज गर्छु भन्दा पाइन्छ कि मार्केटमा अभाइलेबल हुन्छ कि छैन? मार्केटमा हुन्न, हामीसँग नै हो पाउने, हामीले नै पठाउने हो। पाउनुहुन्छ हजुर। पाउनुहुन्छ त्यसको लागि 4 दिनको प्रोग्राम लिनुपर्ने हुन्छ। हजुर हजुर हेलो पहिला बुक अर्डर गरेर 4 दिनको प्रोग्राम लिनुपर्ने हुन्छ त्यसको लागि। ए भन्नाले प्रोग्राम नलिकन त्यो मात्रै रिडिङको लागि भनेर रिडिङ बुक होइन त्यो, यो यस्तै प्रेजेन्टेसन बुक नै हो है। सिन्धुलीको लागि कहिले आइपुग्छ सर? सिन्धुलीमा एकचोटि चेक गर्नुपर्छ सर, सायद त्यहाँबाट त डिपाच भइसकेको होला। अब भोलि मलाई टाइममा भन्नु होला, म एकचोटि चेक गरेरै नम्बर हुन्छ त्यो नम्बर हानेर चेक गर्नुपर्छ कि, मैले पनि थाहा हुँदैन नि त। हजुर हजुर हस् सर, जानकारी गराउनु होला नि सर। ओके, भोलि मलाई एकचोटि मेसेज गरिदिनु होला, म गरिदिइहाल्छु। हजुर हस्। ओके फाइन। अब तपाईँले यो बुक तपाईँको हातमा आयो, हेर्नुहोस् है, सबैजनाले यसरी कतिजनासँग यसरी देखाउनुहोस्। तपाईँ जब कस्टमरसँग भेट्न जानुहुन्छ तपाईँ यसरी याल आकारमा बस्ने र यो प्रेजेन्टेसनलाई यसरी देखाउन थाल्ने है। बोक्दा अलिकति गाह्रो छ, अलिकति ठुलो छ, सजिलो छैन, तर पनि यो जब तपाईँले देखाउन थाल्नुहुन्छ नि, यसमा छुट्टै चमत्कार छ। यसमा यसले मान्छेहरूलाई क्याच गर्छ। यो सानो किन नबनाएको, यसमा धेरै छन् साना प्रेजेन्टेसनहरू अरू पनि थिए, तपाईँकै कम्पनीको ब्रोसर पनि सानो छ, त्यस्ता साना चिजहरू थुप्रै छन्। यसलाई अलिकति एक्स्ट्रा लार्ज गरिदिएको हामीले, किनभने कस्टमरको ध्यान यहाँ खिच्नको लागि। बुझ्नुभयो? ओके, अब तपाईँले यसमा सबैभन्दा पहिला एमडिआरटी प्रेजेन्टेसनमा तपाईँलाई स्वागत छ। एमडिआरटी सिओटी एजेन्सी इन्फर्मेसन किटमा हजुरलाई स्वागत छ। हजुरले यसरी प्रेजेन्ट गर्ने। त्यसपछि यसमा एमडिआरटी एजेन्सीमा हजुरलाई खास गरी 6 प्रकारको बेनिफिट हुन्छ। जस्तै मैले यहाँ एकजनालाई प्रेजेन्ट गर्न चाहे, प्लिज एनीवन। ओके नमस्कार सर। ओके, तेन्जी सर आउनुभयो। ओके फाइन। अब जस्तै मैले तेन्जी सरलाई यहाँ अभिकर्ताको लागि प्रेजेन्ट गर्न खोजेँ, तपाईँ छोडिदिनुहोस् कहिले कुनै कम्पनीको अभिकर्ता हुँ भन्ने कुरालाई तपाईँ एकछिन बिर्सिनुहोस्, त्यसपछि म तपाईँलाई प्रेजेन्ट गर्दैछु। ओके तेन्जी सर, हेलो सर, नमस्कार। नमस्कार आराम हुनुहुन्छ सर? एकदम आराम छ सर। ओके, सरले हिजो ठ्याक्कै 4 बजेको समय दिनुभएको थियो। मानव हामी अर्को दिन 4 बजे भेट्दैछौँ, 4 बजेको समय दिनुभएको थियो, एकदमै हामी एक्ज्याक्ट समयमा आउन पुग्यौँ सर। ओके, सरलाई आज हामीले खास गरी यो एमडिआरटी एजेन्सी इन्फर्मेसन किट भन्ने प्रेजेन्टेसन गर्दैछौँ सर, जसको लागि करिब 25 मिनट जतिको समय लाग्छ सर। रेडी हुनुहुन्छ? एकदम सर रेडी। ओके सर, यसमा खास गरी यो एमडिआरटी एजेन्सी इन्फर्मेसन किटमा खास गरी 6 प्रकारको बेनिफिट पाइन्छ, 6 प्रकारको फाइदा हुन्छ। जस्तै पहिलो त हजुरले यसमा वार्षिक 10 लाख भन्दा बढीको आम्दानी गर्न सक्नुहुनेछ। हेर्नुहोस्, एमडिआरटी एजेन्सीमा हजुरले वार्षिक 10 लाख भन्दा बढी आम्दानी गर्न सक्नुहुनेछ। यी अभिकर्ताहरू के हुन् त? एमडिआरटी गरिसकेका अभिकर्ता हुन्, अथवा अझै यसरी भन्न सकिन्छ कि उनीहरूले वार्षिक 10 लाख भन्दा माथिको आम्दानी गरिसकेका अभिकर्ताहरू। अझै अर्को बेनिफिट यसमा के छ त भने स्वदेश तथा विदेशको यात्रा पनि यसमा तय गर्न सक्नुहुनेछ। नेसनल तथा इन्टरनेसनल टुर पनि प्राप्त गर्न सक्नुहुन्छ सर। यसमा हजुरसँग बुक आइपुगेको छैन नि? मलाई सर हजुर आइपुगेको छ सर। आइपुगेको छ? ओके गुड फाइन। ओके ठिक छ, त्यसलाई राखिदिनुहोस्, मैले छ कि छैन यति मात्रै। त्यसै गरी हजुरले अर्को बेनिफिट, 6 प्रकारको बेनिफिटमा अर्को बेनिफिट के पाउनुहुन्छ त सर भने हजुरले हेरिडिटी कमिसन अर्थात् हजुरले रिन्युअल कमिसन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै पेन्सन आउँछ नि सर, होइन? हजुर सरकारी कर्मचारी पनि हो के रे, स्कुलमा पढाउनुहुन्छ होइन र? कति वर्षपछि पेन्सन आउँछ सर हजुरलाई? 20 वर्षपछि सर। ओके 20 वर्ष। सर यहाँ एमडिआरटी अभिकर्ता भएर तपाईँले 1 वर्ष मात्रै काम गर्नुभयो भने अर्को वर्षदेखि पेन्सन आउन थाल्छ सर। त्यसै गरी अर्को बेनिफिट भनेको यसमा हेर्नुहोस्, हेरिडिटी कमिसन काम गर्ने क्रममा होइन केही तलमाथि भएको खण्डमा त्यो बाँकी रहेको पैसा हामीलाई जति आउन पर्ने हो त्यो पैसा चाहिँ कसले पाउँछ? हजुरको नोमिनीले या हजुरको श्रीमतीले या पछि आश्रय परिवारले प्राप्त गर्छ। त्यसै गरी अर्को बेनिफिट भनेको सर यसमा 5औं बेनिफिट के छ त भन्नुहुन्छ भने यसमा तपाईँले तपाईँको सपना होला नि सर, होइन र? कार, बाइक, स्कुटर चढ्ने त्यस्ता सपनाहरू छन् भने ती सपनाहरू पनि यहाँबाट तपाईँले सजिलै एचिभ गर्न सक्नुहुनेछ। त्यसै गरी 6औं बेनिफिट भनेको सर यसमा तपाईँले के पाउनुहुन्छ? मान सम्मान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मान सम्मान र पहिचान प्राप्त गर्न सक्नुहुनेछ सर। सर यिनी 6वटा बुदामा हजुरलाई सबैभन्दा नम्बर 1 मा राख्नु पर्यो भने हजुरलाई चाहिँ कुन महत्त्वपूर्ण लाग्यो सर? हजुरलाई वार्षिक 10 लाख लाग्यो कि या चाहिँ स्वदेश तथा विदेश घुम्ने अवसर यो लाग्यो कि या चाहिँ हजुरलाई चाहिँ रिन्युअल कमिसन जो 1 वर्ष काम गरेपछि फेरि पैसा आउने कुराले छोयो कि या चाहिँ हजुरलाई हेरिडिटी कमिसन राम्रो लाग्यो कि या चाहिँ हजुरले आफ्ना सपनाहरू एचिभ गर्न सकिने कुराहरू राम्रो लाग्यो कि? यो 6वटै बुदाहरू उत्तिकै राम्रो छन्, तर सरले प्रायोरिटी दिँदै गर्दा सरलाई सबैभन्दा बेस्ट कुन लाग्यो? हेर्दाखेरि मैले बुझ्दाखेरि त सबै उत्तिकै छन् सर, तर तपाईलाई 1 नम्बर 2 नम्बर प्रायोरिटी दिन पर्यो भने हजुरलाई चाहिँ नम्बर 1 गरेर दिन पर्यो भने हजुरले सबैभन्दा पहिलो नम्बरमा कुनलाई राख्नुहुन्छ?
सबैभन्दा छान्नै गाह्रो हुन्छ। ओके, हजुरलाई यसरी पहिलो नम्बरमा राख्न पर्ने अवस्थामा तपाईँले कुनलाई पहिलो नम्बरमा राख्नुहुन्छ? रिन्युअल कमिसनलाई राख्नुहुन्छ कि या चाहिँ कार एचिभरलाई राख्नुहुन्छ कि या मान सम्मानलाई राख्नुहुन्छ कि या विदेश यात्राको लागि या राष्ट्रिय स्तरको यात्राको लागि त्यसलाई राख्नुहुन्छ कि हजुरले केलाई राख्नुहुन्छ नम्बर 1 मा यसरी प्रायोरिटी दिँदै गर्दा? मैले राखिहाल्दा मान सम्मान र आफ्नो पहिचान प्राप्त गर्नलाई। ओके, मान सम्मान एमडिआरटी भएर एकदम नेसनल रूपमा हुने प्रोग्राममा जाने, त्यहाँ चाहिँ सबैले सयौंको संख्याले एकदमै ताली पिट्ने, स्वागत गर्ने हैन, त्यो कुरालाई चाहिँ हजुरले पहिलो नम्बरमा राख्न सक्नुहुने भयो। या चाहिँ हजुरले राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा मान सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। यो कहाँबाट पाइन्छ त सर? एमडिआरटी अभिकर्ताबाट पाइन्छ सर, एमडिआरटी अभिकर्ताबाट पाइन्छ। के तपाईँ रेडी हुनुहुन्छ सर एमडिआरटी अभिकर्ताको लागि? रजिस्ट्रेसन गरौँ सर? जुन मैले चाहेको कुरा प्राप्त गर्न सक्छु भने तयार छु सर। ओके, स्योर सर, स्योर। रजिस्ट्रेसन गरौँ सर? तपाईलाई एकदमै तपाईँ ब्ल्याङ्क है, अभिकर्ता हुनु हुँदैन, सोध्नुहोस् है, प्रश्न सोध्नुहोस्। के गर्नुपर्छ भन्ने लागेको होला। जस्तै यस्तो कुन प्रतिक्रिया आउँछ त्यो झ्याप्प दिइहाल्ने के मनमा आएको राखिरहने होइन, जुनसुकै होस् म छु त, हम है ना आपके आगे। जब म यहाँ भइसकेपछि म तपाईँलाई सिकाउँदैछु अर्थात् तपाईँलाई भोलि कस्टमरले त्यो रिफ्लेक्ट गर्दै गर्दा तपाईँले कुन उत्तर दिने भन्ने जान्न पर्यो नि त। अब तपाईँको मनमा लागेको होला के गर्नुपर्छ सर भन्ने लागेको होला हैन? त्यो आफै अभिज्ञता भएकोले त्यो मनमै आएन। ओके, ठिक छ। नेक्स्ट वान। ओके, म प्रेजेन्टेसन गर्दै जान्छु। यसलाई प्रेजेन्ट गर्ने त्यो पहिला जस्तो बुक पढे जस्तो होइन है, सरासर यसलाई बुझाउने हिसाबले हामी प्रेजेन्टेसन गर्दै जान्छौँ। जब कस्टमरले क्वेसन गर्छ फेरि त्यसलाई प्रमाणितको लागि अर्को सो गर्छौँ। पहिला जस्तो फटाफट सरासर हामी जुन पढ्दै गएका थियौँ त्यसरी पढ्दै जाँदैनौँ। यसमा यसको प्रेजेन्टेसन गर्ने तरिका सिक्न सबभन्दा जरुरी छ। ओके, नेक्स्ट वान, एनीवान प्लिज? प्रेम जी, ओके, प्रेम अछामी सर आउनु भएको छ। ओके, फाइन। प्रेम सर नमस्कार। आराम हुनुहुन्छ सर? ठीक छ सर, ओके, फाइन। सरलाई आज हामीले एमडिआरटी एजेन्सी इन्फर्मेसन किट सो गर्ने समयमा आएका थियौँ, जसमा सरले सही समय दिनुभयो। यसको लागि सरलाई सबैभन्दा पहिला त हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सर, एमडिआरटी एजेन्सी इन्फर्मेसन किट प्रेजेन्टेसन गर्नको लागि करिब 25 मिनट जतिको समय लाग्छ सर। सर रेडी हुनुहुन्छ? हजुर, रेडी छु सर। ओके सर, त्योभन्दा अगाडि मैले मेरो फोन अलि धेरै आउने गर्छ सर, त्यसको लागि मैले मेरो फोनलाई स्विच अफ गरिदिन्छु, किनभने हामी बिचको यो कुराकानीलाई डिस्टर्ब नहोस्। सरले पनि आफ्नो फोनलाई साइलेन्स गरिदिनु भयो भने म आभारी हुन्छु सर। थ्यांक यू सर, म साइलेन्स मोडमा राख्छु। ओके, स्योर, थ्यांक यू सो मच सर। ओके, एमडिआरटी एजेन्सी इन्फर्मेसन किटमा खास गरी सर यसमा 6 प्रकारको बेनिफिट छ, 6 प्रकारको फाइदा लिन सकिन्छ। जस्तै पहिलो फाइदा, वार्षिक 10 लाख जति आम्दानी गर्न सकिन्छ सर। यसमा अराउन्ड वार्षिक 10 लाख आम्दानी गर्न सकिन्छ। यहाँ जसको फोटो देखिरहनु भएको छ उहाँले वार्षिक 10 लाख आम्दानी गर्नुभएको हो। अर्थात् तपाईँले काम सुरु गरेको पहिलो महिनाबाट करिब झन्डै मासिक 1 लाखसम्म आम्दानी गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को बेनिफिट यसमा यसरी हेर्नुभयो भने स्वदेश तथा विदेश घुम्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। नर्मल अभिकर्ता अहिले गाउँघरमा तपाईँले अरू पनि अभिकर्ता देख्नु भएको होला, नर्मल अभिकर्तालाई त्यस्तो कुनै अवसर हुँदैन। तर एमडिआरटी अभिकर्ता भएपछि यसमा टुर प्याकेजहरू हुन्छ, नेसनल तथा इन्टरनेसनल टुर प्याकेजहरू पनि हुने गर्छ। त्यसैगरी तेस्रो फाइदा सर यसमा एमडिआरटी एजेन्सीमा रिन्युअल कमिसन प्राप्त गर्न सक्नुहुनेछ। सरलाई जानकारी होला नि सर, कति वर्षपछि हामीले नेपालको कन्टेन्टमा पेन्सन पाउने गर्छ एकजना सरकारी कर्मचारीले, निजामती कर्मचारीले? निजामती भन्नाले लेभल हेरी हुन्छ सर, लगभग 20 वर्षपछि। अराउन्ड 20 वर्ष भनेपछि सर एमडिआरटी अभिकर्तामा तपाईँले 1 वर्ष मात्रै एमडिआरटी गर्नुभयो भने यसमा 13 वर्षदेखि पेन्सन सुरु हुन्छ सर, त्यो पनि मासिक 15,000 को दरले। अब त्योभन्दा बढी पेन्सन चाहिएको छ भने अब त्यो 200-1300 तपाईँले कति वर्ष योगदान दिनुहुन्छ एमडिआरटी को रूपमा, त्यो योगदान अनुसार तपाईँको पेन्सन पनि बढ्दै जान्छ। तपाईँले 1 वर्ष योगदान दिनुभयो 15,000 को दरले आउँछ, 2 वर्ष तपाईँले एमडिआरटी को रूपमा योगदान दिनुभयो 30,000 को दरले आउँछ, 3 वर्ष दिनुभयो त्यो अनुसार बढ्दै पनि जान्छ सर। त्यसैगरी अर्को बेनिफिट, चौथो बेनिफिट भनेको सर यसमा एमडिआरटी एजेन्सीमा हेरिडिटी कमिसन प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् भोलि अहिले तपाईँले काम गर्दै गर्दा आर्जन गरेको पैसा कमिसनको रूपमा आउँछ या अर्को कुनैको रूपमा आउँछ भनेपछि भोलि तपाईँलाई केही भएको खण्डमा त्यो पैसा तपाईँको नोमिनीले, तपाईँको परिवारले, तपाईँको आश्रय परिवारले प्राप्त गर्न सक्छ। र पाँचौं बेनिफिट तपाईँका सपनाहरू यहाँ पुरा गर्न सक्नुहुन्छ। नेपालीहरूको सपना एउटा कार चढु भन्ने हुन्छ, एउटा बाइक राम्रो किनु भन्ने हुन्छ, या एउटा स्कुटर चढु भन्ने हुन्छ। ती सपनाहरू तपाईँले यहाँ सजिलै एचिभ गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को बेनिफिट सर 6औं नम्बरमा हेर्यो भने तपाईँले एमडिआरटी एजेन्सीमा मान सम्मान र पहिचान प्राप्त गर्न सक्नुहुनेछ। सरलाई यो 6वटा बुदामा सबैभन्दा मन छोएको बुदा चाहिँ कुन होला? यसमा सबै एकदम महत्त्वपूर्ण नै लाग्यो।
एकदमै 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 सबै महत्त्वपूर्ण छ, सबै प्राप्त गर्न सक्नुहुन्छ। तर सरले प्रायोरिटी दिँदै गर्दा सरलाई मन छुएको बुदा चाहिँ कुन हो? म यसमा लागेर आफ्नो कमाइबाट एउटा कार चाहिँ खरिद गर्न चाहन्छु सर। ओके, सरलाई ड्रिम कार, हजुरले ड्रिम कार एचिभ गर्न चाहनुहुन्छ। ओके, त्यसो भने सर के छ, यो एमडिआरटी को लागि रेजिस्ट्रेसन गरौँ सर? ठिक छ सर, गर्नलाई अगाडि बढौँ, तर यसलाई गर्नुपर्ने मैले प्रक्रिया पुर्याउनु पर्ने विधिहरू के छ सर? ओके, सरलाई के गर्नुपर्छ फेरि? सरले चाहिँ भोलि गएर फेरि बिमा नै बनाउनु पर्ने हो, त्यो काम त गाह्रो छ भन्ने पनि लागेको हुनसक्छ। यो के गर्नुपर्छ भने सर, यसमा म यहाँ देखाउन चाहन्छु, सरलाई यहाँ स्पष्ट लेखिदिएको छ। यसमा के गर्नुपर्छ भने हेर्नुहोस्, यसमा के गर्नुपर्छ, इन्सुरेन्समा सफलता प्राप्त गर्नको लागि 4 चरण हुने गर्छ सर। 4 चरण हुने गर्छ, एकाएक सफलता प्राप्त गर्न सकिँदैन। पहिलो चरण हो, पहिलो 18 महिनासम्म हजुरले पहिला त सङ्कल्प लिन पर्यो, जसरी गर्ने भन्ने सङ्कल्प लिनु पर्यो, म गर्छु नै भन्ने सङ्कल्प लिनु पर्यो। त्यसपछि अलिकति सङ्घर्ष गर्नु पर्यो, सङ्घर्ष नगरिकन त हामीले केही चिज पनि प्राप्त गर्न सक्दैनौँ। त्यसपछि बल्ल सफलताको सुरुवाती चरण तपाईँ सुरु हुन्छ। अनि दोस्रो चरणमा त्यसपछिको 36 महिना व्यवसाय वृद्धि गर्नुहुन्छ। त्यसपछि तेस्रो चरणमा टिम वृद्धिको काम गर्नुपर्छ र चौथो चरण सामाजिक सेवा हुन्छ। अब पहिलो चरणका कुरा गरौँ न त, दोस्रो तेस्रो चौथो त पछि स्टेप वाइज गर्दै जाउँला। पहिलो चरणमा हजुरले गर्नुपर्ने काम के हो त भने, पहिलो चरण 18 महिनासम्म दृढ सङ्कल्प, सङ्घर्ष र सफलताको सुरुवाती चरण हो। यति बेला प्रत्येक दिन 10 जनालाई भेट्नुपर्छ र 10 जनालाई भेटेर के गर्ने भन्ने लागेको होला। 10 जनालाई भेटेर यस्तो यहाँ देखिरहनु भएको छ एउटा प्रेजेन्टेसन बुक, यही गएर प्रेजेन्टेसन गर्ने हो। हजुरको काम के हो त, यो प्रेजेन्टेसन बुक लगेर प्रेजेन्टेसन गर्ने हो। यहाँ देखाइरहेको देख्न सक्नुहुन्छ चित्रमा, यो प्रेजेन्टेसन गर्ने हो। पर हप्ता 50 जनालाई, पर महिना 200 जनालाई, पर इयर चाहिँ 2000 जनालाई तपाईँले देखाउन सक्नुहुन्छ। अर्थात् तपाईको काम के हो त, हरेकलाई ब्रह्मास्त्र बुक, यो बुकलाई ब्रह्मास्त्र बुक पनि भन्छन्, बुक देखाएर एजुकेसन गर्ने, एजुकेट गर्ने। हजुरको काम के गर्ने, ब्रह्मास्त्र बुक देखाउने र मान्छेहरूलाई बिमाको बारेमा सचेतना फैलाउने, अर्थात् एजुकेट गर्ने हो। र तपाईँले यो प्रेजेन्टेसन बुक देखाउँदै गर्दा अलमोस्ट डिल क्लोज गर्न सक्नुहुनेछ। हजुरले यो प्रेजेन्टेसन बुक देखाउँदै गर्दा सबै बिमाको बारेमा बुझ्छन् नि त, अहिले त कसैले बुझेकै छैनन्, मलाई बिमा चाहियो, मलाई बिमा चाहियो भनेर गरेका छन्। जब तपाईँले यो बुक देखाउनुहुन्छ, धेरै तपाईँले बिमाको कुरा बुझाउन सक्नुहुन्छ। जब बुझाउनुहुन्छ अनि तपाईँसँग बिमा गर्छन्, अलमोस्ट डिल क्लोज गर्न सक्नुहुन्छ। माथिको लिस्टबाट अत्यन्तै न्यून सङ्ख्याको हिसाब गर्दा पनि मासिक 1 लाख कमाउन सफल हुनुहुनेछ। हामी तपाईँलाई बुक दिनेछौँ, कहाँ देखाउने, कसलाई देखाउने, कसरी देखाउने भन्ने विशेष प्रशिक्षण र तालिममा समेत म तपाईँलाई सहभागी बनाउनेछु सर। तपाईले गर्नुपर्ने काम यो। रेडी हुनुहुन्छ सर? फर्म भरौ सर? यस सर, म रेडी छु सर। यसमा म छिटै जोडिन चाहन्छु, अहिले नै मलाई रेजिस्ट्रेसन गरिदिनु होला। ओके, यसमा अर्को अब्जेक्सन कसैको प्लिज? यहाँ सर पुगिसकेपछि अभिकर्ता बन्नको लागि है। यस सर। अब्जेक्सन मात्रै लिउँ न सर। इन्सुरेन्स काम गर्दा त साह्रै गाह्रो हुन्छ नि सर। पहिला पनि सर यो इन्सुरेन्सको काम गर्दा त मलाई साह्रै गाह्रो हुन्छ। पहिला पनि एउटा इन्सुरेन्समा अभिकर्ता बनेको थिएँ, त्यहाँ 7 महिना ट्राई गरेँ, गाह्रो भएर मैले त छोडेर बसेको छु सर। एकदमै राम्रो कुरा गर्नुभयो। अहिले नेपालको कन्टेन्टमा हेऱ्यो भने करिब 6 लाख जति रजिस्टर अभिकर्ता छन्, जसमा 50,000 मात्रै एक्टिभेट अभिकर्ता छन्, जोसँग मौखिक रूपमा कुरा गरिरहेका छन्। मैले हजुरलाई यो प्रेजेन्टेसन बुक देखाएर जति तपाईँलाई यो इम्पोर्टेन्ट भन्ने लाग्यो, तपाईँले यत्तिकै गएर कुरा गर्दै गर्दा तपाईँलाई लाग्थेन नि। त्यसको लागि तपाईँलाई हामीले एउटा बुकलेट दिनेछौँ, जसले तपाईँले प्रेजेन्ट गर्दै गर्दा तपाईँलाई सजिलो बन्नेछ। तपाईँको काम बिमा बनाउने नबनाउने भन्दा पनि गएर तपाईँले यो प्रेजेन्टेसन बुक देखाउने हो, जसरी मैले आज आएर तपाईँलाई यो बुक देखाइरहेको छु। यसले पनि काम गर्ला नि, मैले कति ट्राई गरेँ। ट्राई गर्नुभयो भएन, अब एकपटक गरेर हेर्नुहोस्। किनभने यो तपाईले यो जुन यहाँ देखाइएको यो जुन बुक छ, ब्रह्मास्त्र बुक, यो जब तपाईँले कस्टमरलाई देखाउनुहुन्छ नि, कस्टमरले 1 करोडको बिमा माग्छ सर। म पनि हजुरलाई अहिले देखाएँ भने मसँग छ त्यो अर्को बुक पनि, देखाएँ भने हजुर पनि 1 करोड बिमा बनाउनको लागि रेडी हुनुहुन्छ। यो लाइफस्टाइल प्रेजेन्टेसन बुकलेट हो। किनभने अब तपाईँलाई म अर्को कुरा के भन्न चाहन्छु नि, यही बुक देखाएर धेरै साथीहरूले एमडिआरटी पनि गर्नुभएको छ। र म तपाईँलाई यहाँ लिस्ट देखाउन चाहन्छु। तपाईँले काम गर्न गाह्रो भयो भन्दै गर्दा यो लिस्ट छ नि सर, देख्नुभयो? यो लिस्ट छ नि, यहाँ हेर्न सक्नुहुन्छ। यो लिस्ट भनेको यही वर्ष एमडिआरटी अभिकर्ता बनेका मान्छेहरूको लिस्ट हो। हेर्नुहोस् त, तपाईँले गाह्रो छ भन्नुहुन्छ, हेर्नुहोस् त, यही वर्ष एमडिआरटी गरेका वार्षिक 10 लाख कमाएका मान्छेहरूको लिस्ट हो। हेर्नुहोस् त सर, लिस्ट हो। के रेडी हुनुहुन्छ सर? फर्म भरौ सर? ट्राई गरौँ। ओके, अर्को नेक्स्ट वान, अरु कसैको? सर यो खोइ मलाई त
त्यस्तो लागेन सर। अब मेरो त्यो अलग पल्लघरका भाइ बहिनीहरू पनि सबै इन्भल्भ भएको छन्। अनि तिनीहरूले सधैँ बिमा भनेर आइरहन्थे म घाँटीमा नि, बिमा गर्नु पर्यो भनेर। तर खोइ सर तिनीहरू 3-4 वर्ष जस्तो भयो तिनीहरूले के पनि गरेर देखाएन सर। मलाई खासै खोइ काम गर्न जस्तो लाग्यो, हुन्छ जस्तो लागेन सर। ओके गुड, यो त मलाई पनि झ्याउ लाग्छ सर। मलाई एकदमै राम्रो कुरा गर्नुभयो सरले। सरले सबै कुरालाई एकै तरिकाले तौल्दै गर्दा गाह्रो भएको सर। यसमा इन्सुरेन्स अभिकर्ता हुनु, इन्सुरेन्स एमडिआरटी अभिकर्ता हुन् कि इन्सुरेन्स अभिकर्ता मात्रै हुन् सर? त हामी इन्सुरेन्समा काम गर्छ अभिकर्ता हो भन्दै आउँथे सर। ओके अब खासै खै त्यस्तो कसैले पनि प्रयोग गरेर देखिएको छैन सर मैले त वरिपरि। खै यो होला त्यस्तो, यो त चमत्कारै भएन र सर, चमत्कारै भयो। एकदमै सर। तपाईले नर्मल अभिकर्ता आज पनि बिमा गरिदिनु पर्यो भनेर हिँडिरहेको देख्नुहुन्छ होला, या हिजो पनि देखिरहनु भएको थियो र भोलि पनि देख्नुहुनेछ। म कुरा गर्दैछु सर एमडिआरटी अभिकर्ताको। एमडिआरटी अभिकर्ताको कुरा गर्नुको अर्थ यो हो कि सर म प्रोफेसनल अभिकर्ताको कुरा गर्दैछु। प्रोफेसनल अभिकर्ताको कुरा गर्नुको मतलब यो हो कि सर मैले तपाईलाई केही प्रेजेन्टेसन टुल दिँदैछु जसलाई तपाईले देखाएर तपाईँ आफू प्रोफेसनल भएर काम गर्नुहुन्छ। सर प्रोफेसनल र नर्मलमा धेरै फरक हुन्छ नि, होइन र? हजुरलाई जानकारी होला नि। सानो दोकान गर्ने, अहिले तपाईको गाउँघरमा ढेब्ली चलाएको पनि एउटा व्यवसाय मान्नुहुन्छ, व्यापारै हो। र ठुलो ठुलो बिजनेस चलाउने बिजनेसम्यानहरू पनि व्यापार नै हो सर। तर फरक के छ त भने उनीहरू प्रोफेसनल भएर काम गरेका छन्, अघि बढिरहेका छन्। सामान्य रूपमा व्यापार गरेको छु भन्ने नाम त त्यही व्यवसाय नै भयो, तर काम के भयो त सामान्य किसिमको भयो, जो आफ्नो गुजारा मात्रै चलाउनको लागि भयो। अब यसमा दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा तपाईले आफ्नो गुजारा मात्रै चलाउनको लागि गर्नुहुन्छ भने त्यो नर्मल अभिकर्ता भयो, त्यसरी त म हजुरलाई नगर्न नै अनुरोध गर्छु। तर मैले तपाईलाई एमडिआरटी अभिकर्ता बनाउन खोजिरहेको छु। यसमा तपाईले यस्तै किट पाउनुहुनेछ, तालिम पाउनुहुनेछ र प्रोफेसनल तरिकाले अभिकर्ता भएर यही वर्ष नै एमडिआरटी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। सर 20 मिनेट 20-25 मिनेट कराउनु भयो, तपाईलाई फाइदा हुन्छ नि भन्दिनँ नि त सर, हुन्छ नि त? नेक्स्ट फेरि भन्नुस् त सर। 20-25 मिनेट यत्रो धेरै कराउनु भयो सर, धेरै कुरा गर्नुभयो, कुरा सुन्दाखेरि एकदम मजा लाग्यो सर, राम्रै लाग्यो। हजुरलाई फाइदा हुन्छ अनि म बन्दिनँ नि त। ओके सर, अब मेरो फाइदाको लागि त तपाईले म एमडिआरटी अभिकर्ता हजुरको फाइदाको लागि यो हुन्छ भनेको छ। मेरो फाइदाको लागि भन्दा पनि मैले हजुरको फाइदाको लागि, खास गरी हजुरको बेनिफिटको लागि यहाँ हेर्न सक्नुहुन्छ। यो वार्षिक 10 लाख मलाई आउँदैन सर, तपाईँ अभिकर्ता भएर तपाईँलाई आउने हो सर। यो नेसनल तथा इन्टरनेसनल टुरमा म जान पाउँदैन सर, कम्पनीले तपाईँलाई नै लग्छ सर। त्यसै गरी सर यो हेरिडिटी कमिसन मेरा परिवारलाई दिँदैन सर, तपाईँलाई नै दिन्छ। रिन्युअल पनि तपाईँकै नाममा आउँछ सर। मलाई फाइदा भन्दा पनि मैले तपाईँको फाइदाको लागि मैले यहाँ यो प्रेजेन्टेसन देखाउन आइरहेको छु सर, किनभने यो हाम्रो ड्युटी पनि हो। म यसमा काम गर्छु, म फलानु कम्पनीमा काम गर्दै गर्दा यो आमलाई गएर सचेतना जगाउनु अर्थात् एजुकेसन गर्नु भनेर हामीलाई प्रेजेन्टेसन बुकलेट बोकाएर पठाएको हुन्छ। त्यसकारणले म तपाईँलाई प्रेजेन्ट गर्दैछु सर। सर अरू एजेन्ट भन्नु म पृथक भएर निस्कन सक्छु होइन सर त्यसो भने? स्योर स्योर सर, स्योर। किनभने तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ यी तपाईँ जस्तै अभिकर्ता होइनन् र सर। यी तपाईँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो नेपाली अनुहार होइन र सर, यो नेपाली अनुहार होइन र सर, यो कार विजेता भएको। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नाम देख्न सक्नुहुनेछ। अझै त्यति मात्रै होइन, तपाईँले यहाँ नाम देख्न सक्नुहुनेछ। यो जब लिस्टमा हेर्नुहुन्छ तपाईँले यहाँ नाम देख्न सक्नुहुनेछ। एकैछिन तपाईँले फर्काएर यसरी उहाँलाई प्रमाण देखाउने प्रयत्न गर्नुहोस्। नाम हेर्न सक्नुहुनेछ प्रचण्ड खड्का, जसको चाहिँ सिङ्गल प्रिमियम कति थियो भन्नुहुन्छ भने 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 23 करोड 97 लाख सेल्फ कोडमा छ सर। यी हाम्रै नेपाली हुन् सर, 23 करोड 97 लाख छ सर। यी टिओटी हुन् सर, एमडिआरटी गरेका हेर्न सक्नुहुन्छ यहाँ, एमडिआरटी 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 गर्न सकिन्छ सर। रेडी हुनुहुन्छ सर? फर्म भरौ सर। सर अब अप्ठ्यारो कठिनाइहरू कहीँ अब्स्टाकल्सहरू आयो भने त्यति बेला सरले सहयोग गर्नुहुन्छ है सर? यसमा तपाईँले एउटा खास तपाईँलाई के गर्नुपर्छ भन्ने कुरा पनि यहाँ लेखिदिएको छ सर। तपाईँले बिमा गाउँघरमा गए जस्तै गरी बनाउने हो कि अरू केही गर्ने हो भनेर पनि यहाँ लेखिदिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले जुन एउटा बुक प्रेजेन्ट गरिरहेको देख्नुहुन्छ, उहाँले खास गरी अहिले बिमा बनाउने काम गरिरहनु भएको छ। अहिले म तपाईँलाई यस्तै बिमा बनाउनको लागि अभिकर्ताहरू बनाउनको लागि आएको छु, एमडिआरटी अभिकर्ता। तर तपाईँले एउटा यस्तो बुक पाउनुहुन्छ, बुक प्राप्त गर्नुहुन्छ, जो बुक तपाईँले गएर मान्छेहरूलाई एजुकेट गर्ने र त्यहाँबाट बिमा लिएर आउने हो। तपाईले गर्ने काम के हो त? गएर जस्ट 20 देखि 25 मिनेट मान्छेहरूलाई प्रेजेन्टेसन गर्ने। यसरी अहिले मैले तपाईँलाई जुन बुक प्रेजेन्टेसन गरेँ यसै गरी प्रेजेन्टेसन गर्ने काम हो हजुरको। रेडी हुनुहुन्छ? हुन्छ ल, म रजिस्टर गर्नु सर। ओके, सुन काम गर्न तयार छु सर म। नेक्स्ट वान।
पैसा पनि लाग्छ क्या हो भन्ने पनि एउटा रिजेक्सन हुनसक्छ नि होइन र? एकदम सर हुन सक्छ कि नै? प्लिज हुन सक्छ सर। ओके सोध्नुस् न सर। एउटा ओके ओके शंकरजी ओके सरले यो भन्न त भन्नुभयो है। ओके सर आवाज आइरहेछ है? मेरो आवाज होइन मेरो आइरहेछ है। ओके छ सर मेरो आवाज त्यही त हजुरले भन्न त भन्नुभयो बताउनु भयो है, कुरा सुन्दा राम्रै लाग्यो। यो अब यो मार्केटमा धेरै कम्पिटिसन छ एकदम है, धेरैजना यो अभिकर्ता बनिसकेका छन्, मेरो साथीहरू यो आफन्तहरू सबै यो बनिसकेका रहेछन्। मैले अब यो अनि यो कुरा सुन्नै नचाहने मान्छेले सुन्नै चाहँदैनन्, अनि यो गर्न नचाहने जस्तो अनि के लिन आयो भन्छन् है। त्यही भएर मलाई त्यति आँटै आउँदैन, यो बनाउनै सकिँदैन जस्तो लाग्छ। खै अब तपाईँले भन्नु त भन्नुभयो। एकदमै राम्रो कुरा गर्नुभयो सरले, एकदमै राम्रो कुरा गर्नुभयो। हामीले खास गरी यो मैले एज अ सेल्स ट्रेनिङहरूमा सिकेको एउटा आस्किङ हुँदो रहेछ सर। जस्तै तपाईँले यसरी कन्भिन्स गर्न सक्नुहुन्छ, एउटा आस्किङ हुँदो रहेछ। म तपाईँलाई गर्दैछु आस्किङ भनेको गएर जसरी पनि मेरो लागि गर्दैन भन्ने। टेलिङ भनेको आफन्तलाई भनेर यसले त मानिहाल्छ भनेर गर्ने। त्यसै गरी अर्को सेलिङ भनेको गएर हिसाब किताब देखाएर गर्ने हुँदो रहेछ। म खास गरी म तपाईँलाई एजुकेटिङ गर्दैछु, अर्थात् मैले तपाईँलाई एजुकेटिङ गर्दैछु मतलब भोलि तपाईँले गएर पनि यसै गरी यही प्रेजेन्टेसन लिएर तपाईँका आफन्तलाई साथीभाइलाई भन्दा पनि नयाँ मान्छेलाई तपाईँले एजुकेट गर्नुपर्ने हुन्छ। एजुकेट गरेर तपाईँले बिमा लिन पर्ने हुन्छ। अर्थात् तपाईँको काम नै के हो त भने मान्छेहरूलाई गएर बिमाको बारेमा अवेरनेस फैलाउने हो, न कि थुतेर बिमा लिने होइन। अवेरनेस फैलाउने, जानकारी गराउने, एजुकेसन गर्ने काम हो। के हजुर रेडी हुनुहुन्छ सर? फर्म भरौ सर? हजुर यो त हो, हजुर त भन्नुभयो है। यो मार्केटमा यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ खोइ गर्नै सक्दैन पो जस्तो लाग्छ यो त्यति है। मेरो यो फिल्ड पनि हो के होइन र? टिचिङ फिल्डमा छु, यताउता अब टिचिङ फिल्डमा पनि यो नर्मल लेभलमा यो झरे चाहिँ क्या पनि भन्दा रहेछन् है। यो एजेन्ट अभिकर्ता दलाल राम्रो कुरा गर्नुभयो है। एकदमै राम्रो कुरा गर्नुभयो। मेरो लेभलले गर्न सकिँदैन जस्तो लाग्छ यो। एकदमै शिक्षकलाई गर्न गाह्रो हुन्छ कि जस्तो लाग्यो। तपाईलाई ठ्याक्कै जब होल्डर मान्छेको कुरा सुनाउँछु एकैछिन सर। ओके थ्याङ्क यू। धेरै जस्तो मानिसहरू आज पनि जागिर र हजुर जागिरमा हुनुहुन्छ, जागिर र एजेन्सी बीचको फरक छुट्याउन सकिरहेका छैनन् र भ्रममा परिरहेका छन्। हेर्नुहोस् त हजुरहरूलाई कस्तो लाग्न सक्छ भने जागिरमा तपाईँको हरेक काम तपाईँको सिनियरले स्वीकृत गर्नुपर्ने हुन्छ। हिजो कुनै अवसर थिएन जागिर गर्नुभयो, आज एक अवसर छ, त्यो इन्सुरेन्स एजेन्सी। आज जागिर सँगसँगै पार्ट टाइम पनि सुरु गर्नुहोस्, अथवा दिनमा 1 अथवा 2 घण्टा मात्र इन्सुरेन्स एजेन्सीको लागि छुट्याउनुहोस्। जुन दिन तपाईँको आम्दानीलाई इन्सुरेन्स एजेन्सीको कमाइले जित्छ त्यो दिन पुरा समय इन्सुरेन्स एजेन्सीमा दिनुहोस्। म विश्वस्त छु कि यसमा धेरै मानिसहरू पहिले पार्ट टाइम भनेर सुरु गर्छन् र पछि के गर्छन्, फुल टाइमको रूपमा काम गर्ने गर्छन्। अब हेर्नुहोस् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आज एक निर्णय लिनुहोस्। जागिरी जीवनका पीडासँग तपाईँलाई बिहान सधैँ के हुन्छ, हतार हुन्छ। स्कुल जानको लागि हतार हुन्छ होला होइन, सधैँ के हुन्छ, हतार भइरहेको हुन्छ। यसरी सो गर्नुहोस्, आज एक निर्णय लिनुहोस्। जागिरी जीवनका पीडासँग मुक्ति पाउन चाहनुहुन्छ भने एमडिआरटी एजेन्सी बनेर तपाईँका सपनाहरू पुरा गर्न सक्नुहुनेछ। म तपाईँलाई यहाँ एउटा सानो एउटा स्टोरी सुनाउन चाहन्छु। जस्तै यहाँ इन्कम हेर्नुहोस् त सर, तपाईँ जागिरमा आउनुहुन्छ, मैले माने जागिरमा काम गर्न गाह्रो छ, गाह्रो नहुने भन्ने कुरा पनि भएन तपाईँको भनाइ अनुसार। तर तपाईँ आज जागिरमा आउनुहुन्छ, आज तपाईँको मानौ ल 40,000 रुपियाँ तलब होला भने अबको 30 वर्ष पछाडि तपाईँको तलब बढेर कतिसम्म हुन सक्ला? अनुमान लगाउ न, कतिसम्म होला? बढी भए 90,000सम्म होला। अहिले 40,000 छ, तपाईँको प्रत्येक वर्ष 1 2 3 4 5 6 7 8 गर्दै यहाँ देखाएको छ चार्ट, तपाईँले देख्न सक्नुहुन्छ। यो चार्ट जागिरीहरूको हो। तर अब तपाईँ भन्नुहोस् कि तपाईँ यसरी पैसा कमाउने कि यसरी कमाउने? यो इन्सुरेन्स एजेन्सीको कमाइ हो। यो इन्सुरेन्स एजेन्सीको कमाइ हो भने यो जागिर गर्नेहरूको कमाइ हो। अब इज योर चोइस सर, तपाईँ यसरी गर्ने कि यसरी गर्ने? शङ्करजी हजुर ठिकै छ, मलाई अलिकति स्योर त छैन, तैपनि अब हामी चिनेको अब एउटा रिलेसनको हिसाबले नि अब हजुरले ग्रोथ गर्नु भएको रहेछ। अब म नि स्योर छैन, तैपनि ट्राई चाहिँ गरौँ। अब कतिको हुन्छ हेर्दै जाउँ। ट्राई मात्रै नगर्नुहोस्, एकदम दत्त चित्त र मनले लागेर गर्नुभयो भने मात्रै यसमा सफलता प्राप्त गर्न सकिन्छ, नत्र गर्न सकिँदैन। म तपाईँलाई एउटा स्टोरी सुनाउँछु। ओके सुन्नुहोस्, बिमा अनि म करिब 5 वर्षको जागिरी अनुभव। तपाईँ जागिरीमा हुनुहुन्छ, जागिरी अनुभवको म कुरा सुनाउँदैछु। करिब 5 वर्षको जागिरी अनुभव हो मेरो। दैनिक रुटिन, सधैँको लागि हतार, सधैँको व्यस्तता, छुट्टी हुने हप्ताको 1 दिनमा पनि पेन्डिङमा बसेका काम सक्नै गाह्रो। परिवार र बालबच्चाको लागि समय छुट्याउन झन्नै मुस्किल लाग्थ्यो। आफूलाई पिन्जडामा थुनिएको एक पन्छी हो जस्तै लाग्थ्यो। मन भने उड्न चाहन्थ्यो, केही त नयाँ गरौँ सोचिरहन्थे। नयाँ गर्ने सोचले उदाएको थियो। इलेक्ट्रोनिक व्यवसाय सबै ठिकठाक, पसल राम्रै चलिरहेको थियो, आम्दानी पनि राम्रै थियो। धेरै मानिससँग भेट हुने गर्थ्यो। ती मध्ये केही थिए त बिमा
प्रस्ताव गर्थे सर बिमा गर्नु पर्यो भनेर, र केही थिए त बिमा कर्मचारी जसले सर अभिकर्ता बन्नु पर्यो भनेर प्रस्ताव गर्थे। तर म लगायत समाजको त्यो समयको बुझाइ कस्तो थियो भने बिमा भन्ने कुरा मरेपछि पाइने पैसा हो, कम्पनी भाग्छन् कि ठग्छन् कि बुझाइबाट म पनि अछुत रहन सकेको थिएन, जसकारण 1 दशकसम्म पनि इन्कार गरिरहे। अब यसमा अन्त्यमा गएर वास्तवमा भन्नुपर्दा मैले जिम्मेवारी बोध गर्दै गर्दा र धेरैभन्दा धेरै बिमितलाई जीवनपछिको जीवन प्राप्त गर्न सकिने अस्त्र दिँदै गर्दा मैले मेरो खुसी प्राप्त गरेको छु। आज आनन्दित छु, मन चङ्ग छ, शिर ठाडो छ, देश र विदेश विभिन्न ठाउँहरू घुम्ने अवसर पाएको छु। थाइल्यान्ड, दुबई, मलेसिया, इन्डोनेसिया, कतार, सिङ्गापुर, फ्रान्स, स्विजरल्यान्ड, नेदरल्यान्ड, बेल्जियम, जर्मनी घुम्दै समाजको अध्ययन गर्ने अवसर प्राप्त गरेको छु। 3 पटकसम्म नेपाल प्रथम हुने अवसर प्राप्त गरे। देशभरिबाट मसँग जोडिएका साथीभाइ र बिमितसँग न्यानो माया र एकअर्काप्रतिको विश्वास साट्ने अवसर प्राप्त गरेको छु। कतै कसैको दबाब छैन, छेकबार छैन, स्वतन्त्र छु, चराजै उडिरहेको छु। यस्तो लाग्छ म बिमाकै लागि जन्मिएको हुँ, अझ लाग्छ सेवाकै लागि जन्मिएको हुँ। यो कुनै दिन जागिर गरिरहेको मान्छेको अनुभव हो सर। आज कुनै दिन जागिर गरिरहेको मान्छेको अनुभव उहाँले यसरी सुनाउँदै हुनुहुन्छ। के सर रजिस्ट्रेसन गरौ सर? हुन्छ, कुरा बुझ्दा त राम्रै लाग्यो है। प्रोसेस चाहिँ गरौँ। अब म सक्सेस हुने नहुन्छ, अब हेरौँ अब के हुन्छ। एकदमै तपाईलाई ट्राई सक्सेस चाहिँ गरौँ, गराउनको लागि ह्यान्ड होल्डिङ ट्राई चाहिँ मैले गरौँ। सपोर्ट गर्छु कुरा सर। बुझ्दाखेरि त राम्रै लाग्यो। तपाईलाई कुन बुक दिनुपर्छ, कसरी मार्केटमा जानुपर्छ, के भन्नुपर्छ, कस्ता कस्ता अप्ठ्याराहरू आउँछन्, ती सबै अप्ठ्याराहरूलाई ह्यान्ड होल्डिङ गर्ने, अहिले यतिकै बनाएर छोडिदिने होइन। म लङ टर्म ह्यान्ड होल्डिङ गर्न म तपाईलाई सपोर्ट गर्नेछु सर। तपाईलाई कुन मटेरियलहरू चाहिन्छन् यो दिन म मद्दत गर्नेछु। रेडी हुनुहुन्छ सर? फर्म भरौँ सर? ठिक छ नि। अनि खोइ यो पैसा धेरै लाग्ने यताउता त्यस्तो त होइन नि। ओके, एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो, कस्तो हो फेरि? एकदमै राम्रो कुरा गर्नुभयो सर। हेर्नुहोस् है, के चाहिन्छ त, के डकुमेन्ट के चाहिने हो, अर्थात् के सबमिट गर्नुपर्ने हो। अब लास्ट पेजमा जानुहोस् है तपाईँ। अब हेर्नुहोस् यसमा रिक्वायर्ड डकुमेन्ट के चाहिन्छ भने एजेन्सी डकुमेन्ट रिक्वायर्ड चार्ज। तपाईँ नर्मल अभिकर्ता अहिले पनि गाउँघरमा तपाईँले देख्न सक्नुहुन्छ। नर्मल अभिकर्ता बन्ने हो भने तपाईँलाई एसएलसी, क्यारेक्टर सर्टिफिकेट, पिपी साइजको फोटो, फोन, ब्याङ्क एकाउन्ट, पान नम्बर र एउटा फर्म फिल गर्नुपर्छ, जसको लागि चार्ज लाग्ने गर्छ 1050। र यसमा बेसिक लाइफ इन्सुरेन्स ट्रेनिङ पाउनुहुन्छ। र यसमा नो एनी टेक्निकल टुल र नो एनी लङ टर्म सपोर्ट। यसमा कुनै लामो समयको लागि सपोर्ट पनि हुँदैन र यस्ता कुनै मटेरियलहरू पनि पाउनु हुँदैन। तर तपाईँले एमडिआरटी अभिकर्ता बन्छु, अघि मैले तपाईँलाई कुरा गरिरहेको थिएँ, एमडिआरटी अभिकर्ता बन्छु भन्नुभयो भने माथिका त सबै डकुमेन्ट चाहिन्छन्। प्लस तपाईँलाई स्पेसल ड्रेस सुट तपाईँले आफ्नो बनाउनु पर्ने हुन्छ मार्केटमा काम गर्नको लागि। र प्लस तपाईँलाई के चाहिन्छ त 5050 रुपियाँ चार्ज लाग्छ। यसमा के पाउनुहुन्छ भने बेसिक लाइफ इन्सुरेन्स ट्रेनिङ, त्यो कम्पनीले तपाईँलाई प्रोभाइड गर्छ, मेरो कम्पनीले प्रोभाइड गर्छ। र प्लस एडभान्स सेल्स ट्रेनिङ बाई गोविन्द अधिकारी, 4 दिनको प्रोग्राम गोविन्द अधिकारीबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यही पैसामा। र लाइफस्टाइल प्रेजेन्टेसन टुल पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र आवश्यक पर्ने रिक्वायर्ड भिडियो टुलहरू, मोर टेक्निक एन्ड लङ टर्म सपोर्ट तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। सर के गरौँ, एमडिआइटी अभिकर्ताको लागि रजिस्ट्रेसन गरौँ कि नर्मल अभिकर्ताको लागि? ठिकै छ, कुरा बुझ्दा राम्रो लाग्यो है। अब खासै पैसा नि लाग्दैन छ, अहिले अगाडि बढाउँ, त्यही नर्मलबाटै बढाउँ अनि बिस्तारै गर्दै जाउँ। के हुन्छ अब नर्मलमा तपाईँले कुनै पनि सपोर्ट पाउनु हुँदैन। फेरि पनि तपाईँ यदि नर्मल अभिकर्ता बन्नुभयो भने तपाईँले सुरुमा कुनै बुकहरू पाउनु हुँदैन, कुनै मटेरियलहरू पाउनु हुँदैन, जसको कारण तपाईँले सुरुकै भागमा भन्छ नि पहिलो गाँसमै ढुङ्गा लाग्यो, तपाईँलाई पहिलो गाँसमै ढुङ्गा लाग्न सक्छ। तपाईँ नर्मल अभिकर्ता बन्ने सोच्दै हुनुहुन्छ भने यी अघि मैले भनेका अवसरहरू केही पनि प्राप्त गर्नु हुँदैन। तर तपाईँ एमडिआइटी अभिकर्ता बनेपछि मात्रै हो यी अवसरहरू प्राप्त गर्न सकिने। के गरौँ सर? तपाईँले मटेरियलहरू, यस्ता प्रेजेन्टेसन टुलहरू, ट्रेनिङहरू प्राप्त गरेर यो काम गर्न चाहनुहुन्छ कि यत्तिकै भोलिबाटै सुरु गर्न चाहनुहुन्छ? केही नजानी त्यस्तो हुन त त्यतिकै त कन्फिडेन्स छैन, झन् टुलहरू नभए के गर्न सकिएला। ठिक छ, तपाईँ कुरा अनुसार अब टुलहरू पनि पाइँदैछ। सपोर्ट चाहिँ तपाईँले अलिक गर्नुपर्छ, म अलिक बिजी पनि छु, अलिक विशेष सपोर्ट गर्नुपर्छ। ठिक छ, अगाडि बढ्न चाहन्छु। एमडिआइटी अभिकर्ताको लागि रजिस्ट्रेसन गरौँ सर? हुन्छ, त्यो टुलहरू के पाइन्छ सबै त्योहरू पाइने टुलहरू म हजुरलाई गरेर जाउँ। अब के हुन्छ, खोइ अब यस्तै छ कम्पिटिसन। एकदमै एकदमै गजब हुन्छ। थ्याङ्क यू सो मच। यसरी तपाईँले के गर्ने त भने तपाईँले कस्तो लाग्यो अहिले अभिकर्ता बनाउन सकिन्छ? सानो प्रेजेन्टेसन हो, यसको अझै डेप्थमा म गएको छैन है। म तपाईँलाई यसको ट्र्याक क्वेसन धेरै आउने के सर? क्वेसन धेरै आउने, मान्छेले गर्न सकिँदैन कि खालि यस्तै आइरहने? त्यही भएर मैले उनीहरूको भ्यू अलिअलि गरेँ। होइन, तपाईँले एकदम गजब दिनुभएको थियो, त्यो दिनुहोस् नै भन्ने चाहेको। किनभने तपाईँलाई आउँछ भने दिनुहोस् न। तपाईँले यहाँ हुन्छ भनेर फेरि मार्केटमा गएर गर्न सक्नु भएन भने त्यसको प्रायः त्यस्तै भन्छन् कि के होला र कसो होला र। अब हामीले यत्रो बुझाए है, के होला र यता म त गर्न सक्दिनँ, म यो लेभलको मान्छे, यत्रो ऊ छ है, यो गाह्रो टफ काम है भन्ने आउने क्या धेरै। त्यही उनीहरूको प्रति त मैले गर्नुपर्छ। त्यही त हजुर। ओके सर हजुर ठिक छ सर। हिजो
पनि अब धेरै कुराहरू सिक्न पाइयो सर। आजको झनै इफेक्टिभ लागेको छ। र आज चाहिँ एकजना एजेन्ट प्रोफेसनली काम गर्न इन्ट्रेस्टेड जस्तो, जो चाहिँ धेरै वर्ष अगाडि 3-4 वर्ष अगाडि चाहिँ एजेन्ट भएर एजेन्ट मात्र भएको, रिन्यू पनि नगरेको र काम पनि नगरेको एजेन्ट अब चाहिँ काम गर्छु म भन्ने बनाएर उहाँको चाहिँ डकुमेन्टेसन सुरु गरेर चाहिँ आइयो सर। कम्तीमा एउटा प्रोफेसनल्ली काम गर्छु भन्ने बनाएर हिजोको अस्तिको ट्रेनिङले चाहिँ त्यो चाहिँ सपोर्ट गर्यो। झन् आजको अत्याधिक राम्रो लाग्यो सर। यसले चाहिँ अब सकिन्छ सर, अब सकिन्छ लागेको छ। है प्रेम सर, म तपाईलाई नर्मल अभिकर्ताको रूपमा म अब्जेक्सन चाहिरहेको छु। ओके राज सर, ओके एक मिनेट सर। ओके स्योर। सरले के गरे भनेर फिडब्याक दिने बेला होइन सर यो, हैन? एकदमै के गर्ने बेला हो सर। गोविन्द सर र हाम्रो शङ्कर सरको अहिले कन्भर्सेसन हुँदै गर्दा एउटा अब्जेक्सन के आउन सक्यो भने सरले म नर्मलमा जोइन गरौँ या एमडिआरटी अभिकर्तामा रजिस्टर गरौँ भनेर सोध्दै गर्दा सरले एमडिआरटी लाई फोकस गर्नु भएको छ। तर नर्मल नभइकन एमडिआरटी को रजिस्ट्रेसन हामी सिधै त्यहाँ मात्रै गरेर अर्थ त छैन नि। पहिला नर्मललाई त हामीले याद गर्नुपर्ने हुन्छ नि, हैन सर? यस्तो छ सर, हामीले के हो भने यो खास एमडिआरटी भन्नुको मतलब के हो भने हामीले माइन्डसेट तयार गर्न खोजेको राज सर। पहिलो कुरा तपाईँ क्लियर हुनुहोस् कि नर्मल अभिकर्ता भनेको उसलाई हामीले उनै एमडिआरटी अभिकर्ता हो भन्ने कुरालाई हामीले बोकाइरहेका छौँ पहिलेदेखि। र उसलाई कति चाहिन्छ भन्ने कुराको प्रिमियम उसले फिक्स गरिदिएका छौँ कि 35 लाख हाल्ने, कहिलेसम्म हाल्ने भन्ने कुरा पनि उसलाई फिक्स गरिदिएका छौँ। उसको माइन्ड सेटमा एमडिआरटी भन्दा अर्को छँदै छैन। हामीले त्यो बोकाइरहेका छौँ। उसको कुरा गर्दा हजुर एमडिआरटी अभिकर्ता हो, अब तपाईँ एमडिआरटी को लागि सिलेक्टेड भइसक्नु भएको छ, मतलब तपाईँ अब योग्य आई थिङ्क त्यो कसरी भनौँ त्यसलाई चाहिँ, तपाईँ त्यसमा क्वालिफाइड भइसक्नु भएको छ, त मात्रै प्रिमियम पुर्याउन बाँकी छ भन्ने हुन्छ नि त। तपाईँ छानिनु भएको छ, त्यसको लागि मात्रै तपाईँले यति प्रिमियम पुर्याउन बाँकी छ टाइपको के त्यो कस्तो खालको कोटेसन भन्छ त्यो अब मिलाएर भन्नुहोस् है मलाई। त्यो यसैलाई यो नर्मल भइसके पछाडि एमडिआरटी यो सँगै जोडिन्छ भन्दा पनि पाइयो मिलाएर, हैन सर? नै तपाईँले भन्न खोजेको कुरा कस्तो हो भने जस्तै हामीले एमडिआरटी अभिकर्ता भनिरहँदा ऊ बन्ने भनेको नर्मल बन्यो भने कुनै सुविधाहरू छैनन् नि त। नर्मल अभिकर्ता त बन्ने सुरुवात नर्मलबाटै हुने हो। तर तपाईँले 35 लाख रुपियाँ पुर्याउनको लागि हामीले तपाईँलाई टोटल सपोर्ट गर्छौँ। तपाईँले कन्सेप्ट नै एमडिआरटी अभिकर्ता बोक्ने हो टाइपको कि तपाईँले बोकाइदिने हो। उहाँलाई बन्ने एमडिआरटी अभिकर्ता नै हो भन्ने सोच हो सबैभन्दा ठुलो कुरा। संसारको सबैभन्दा ठुलो कुरा भनेको सोच हो। तपाईँले जुन सोच राख्नुहुन्छ त्यही अनुसार काम हुन्छ। तपाईँ एजेन्सी म्यानेजर बन्ने भनेर 3 लाख रुपियाँको प्रिमियम 5 लाखको राख्ने 10 लाखको राख्नुभयो भने त्यहाँसम्म पुग्नुहुन्छ अनि हराउनुहुन्छ। सपना सधैँभरि ठुलो देख्नु पर्यो। ठुलो पनि होइन, एमडिआरटी अभिकर्ता टार्गेटै त्यही छ भने एमडिआरटी भयो नि त। तपाईँले घर बनाउँदै गर्दा एक ढलान त गर्नुहुन्छ नि, पिलर मात्रै ठडाएर त छोड्नु हुँदैन। मतलब भन्न खोजेको त्यो नै फिक्स टार्गेट हो के, बुक सोमै गर्नु नै त फिक्स टार्गेट हो। ओके निताजीले बुक सोमै त्यो बुक सो गर्दाखेरि नै त्यहाँ नर्मल अभिकर्ता भन्ने कुरै ओजेलमा छ कि त्यो एमडिआरटीमै फोकस गरेर गइए नि त। नर्मल त उही सरले भने जस्तै घर बनाउँदाखेरि जग थापेपछि ढलान गर्ने भनेपछि जग त पिलर बनाइसकेपछि त गाह्रो त आफै लागिहाल्छ नि। नर्मल जतिसुकै खर्च भयो भने आखिरी गाह्रो लगाएर ढलान गर्नै पर्छ। आखिरी अहिले त अब भूकम्प प्रतिरोधात्मक घर भनेर 2 तला बनाउने भन्दा बढी खर्च तल डाउनमा हुन्छ, तर पनि कम्प्लिट गर्नुपर्छ नि त। अर्थात् माइन्ड सेट नै सबैभन्दा ठुलो कुरा हो मैले भन्न खोजेको हो। 5 लाख बिल ल्याउन 15 लाख ल्याइहाल्छ कि त्यो माइन्ड सेटै त्यो एमडिआरटीमा गएपछि नर्मलतिर जानै पर्यो। नर्मल त आफसे आफ भइहाल्यो नि। ओ नर्मल त आफसे आफ छँदैछ। ओके सर मैले एमडिआरटी सर मैले ओके यो एमडिआरटी को लागि जुन 35 लाखको मात्रै कुरा भइराखेको छ नि सर। ओके यसले फेरि अप्ठ्यारो त पार्ने होइन सर, किनकि बढ्न सक्छ। बढेको भनिदिनुस्, यसमा कहीँ हामीले तोकेको छैन, ट्याक्कै अराउन्ड हो हैन, तोकेको छैन त्यसलाई चाहिँ कि तोकेको छ र हैन। बढ्यो भने बढेको भनिदिनुस्, यो वर्ष अनुसार फरक हुन्छ भन्नु। समय अनुसार त वर्ष अनुसार त चेन्ज हुँदाखेरि हामीले चेन्ज हुन्छ, कहिले घट्छ कहिले बढ्छ त्यो त तपाईले त्यो अनुसार अपडेट भएर भन्ने। एमडिआरटी प्रिमियममा चाहिँ तपाईले अपडेट भएर भन्नुपर्छ। 92,000 हजुर अहिले 37 लाख पुगेको छ हैन, झन्डै 35 त्यो त अपडेट भएर भन्नुस् तपाईले। त्यो त अपडेट भएर भन्नु पर्यो। प्रत्येक वर्ष डिफरेन्ट हुन्छ, त्यसलाई ठ्याक्कै हामीले प्रिमियम पनि तोकिदिएको छैन जस्तो लाग्छ यहाँ। त्यो पहिले त 64 लाख थिएन र सर? हैन 64 हैन 45 हो। 45-46 लाख हो। 45-46 लाख हो। यो हरेक वर्ष परिमार्जित भएर आउने रहेछ हैन र सर?
यो कोरोनाको कारणले घटेको जस्तो लाग्छ है। ओके फाइन। यो यहाँ रहेछ, यसलाई अपडेट प्रत्येक वर्ष चेन्ज हुन्छ भनिदिनुहोस् है, किनभने यो अपडेट भएरै तपाईँले भन्नुपर्छ, तर एमडिआरटीलाई फोकस गर्नुहोस्। क्लियर? अहिले 38 लाख छ सर यो वर्ष। 38 लाख 38 लाख छ, त्यही त 38 लाख पुर्याउनुहोस्, 38 लाख नै भनिदिनुहोस्। अब यहाँसम्म क्लियर हुनुहुन्छ तपाईँ? एमडिआरटी अभिगता बनाउनको लागि सबैभन्दा पहिला सुन्नुहोस् है, हामी विभिन्न सेक्सन छ, त्यो सेक्सनमा छिर्ने छौँ। कसले के भन्दै हुनुहुन्थ्यो? सर मैले भन्दै छु एउटा अब्जेक्सनको कुरा गर्दै थिएँ, मैले सोलुसन खोजेको। ओके मीनाजी, ओके स्योर। कस्तो कुरा आउँछ सगर सरले भने जस्तै अर्को एउटा अब्जेक्सन चाहिँ अब फिल्डमा पुग्दै गर्दाखेरि म राजनीति गर्ने मान्छे हुँ होइन, उहाँहरूलाई अभिकर्ताको कुरा गर्दाखेरि राजनीति गर्ने मान्छे हो, मलाई कसैसँग आर्थिकको कुरै गर्न अप्ठ्यारो लाग्छ, मैले चाहिँ आर्थिकको कुरा गर्दिनँ भन्नुहुन्छ। अनि प्रोजेक्टमा जागिर गर्नेहरू हुनुहुन्छ भने हामीले त पैसा लगाएर बाँड्ने बानी लाग्छ, उहाँहरूबाट पैसा माग्ने त हामीलाई अर्थै हुँदैन भनेर भन्छ। त्यसको लागि कसरी कुरा गर्नु चाहिँ? ओके, यस्तो कुरा सबभन्दा पहिला उहाँ कुनमा आबद्ध हुनुहुन्छ त्यो अनुसार काम गर्नुहोस् है। अनि यहाँनिर जानुभयो भने तपाईँ यो पेजमा जानुभयो भने अधिकतर महिलाले आफ्नो शिक्षा र क्षमताको प्रयोग गरिरहेका छैनन्। नमिता न्युपाने भन्ने मान्छे अहिले रिलायन्स लाइफ इन्सुरेन्सको टिओटी हुनुहुन्छ। तपाईँले कुनै कम्पनीको टिओटी भनिदिनुहोस्, तर उहाँ मेयर लड्नु भएको हो। उहाँ मेयरमा उपमेयरमा सायद उपमेयरमा लड्नु भएको उहाँ चाहिँ उपमेयरमा लडेर उहाँले अघिल्लो वर्ष हारे तापनि यो वर्ष अब के हुन्छ थाहा छैन, राम्रो टप नेता हो। अर्थात् नेताहरूलाई यो झनै सजिलो हुन्छ। तपाईँले गर्ने के हो त भने अब तपाईँको सेल्स मास्टरीमा हामीले जुन कुरा जोडेका थियौँ नि त्यो कुरालाई तपाईँले त्यहाँ फोकस गर्ने हो। किनभने तपाईँले आज 1000 रुपियाँ बाँडेर तपाईँले कसैलाई सहयोग गर्नुभएको छ, तपाईँ नेता हो, तपाईँले 1000 रुपियाँ दिएर तपाईँले सहयोग गर्नुभएको छ भने यहाँबाट तपाईँले त्यही 1000 रुपियाँ दिने ठाउँमा हामी 5 लाख रुपियाँ भुक्तान गरिदिन्छौँ। अलिकति ट्र्याक मात्रै चेन्ज गर्ने हो, तपाईँको मान र सम्मान झनै बढ्छ, झनै बढ्छ। अलिकति ट्र्याक मात्रै चेन्ज गर्ने हो, तपाईँ कुरालाई छुन पर्ने हुन्छ। त्यो उहाँले सेवा गरिरहनु भएको छ भने तपाईँले सेवालाई नै छुन पर्ने हुन्छ। 1000 रुपियाँ दिनुहोस्, हामी 5 लाख भुक्तान गर्न सक्छौँ नि त, यो कुरालाई तपाईँले त्यहाँ छुन पर्ने हुन्छ। बुझ्नुभयो मिनाजी? हस् धन्यवाद सर। र यो फोटोले चाहिँ के गर्छ त भने यो टप लिडर हो, अहिले टिओटी पनि हो र सँगसँगै के हो त भने उ नेता पनि। कति पेजको हो सर यो? यो सबै पेज बुक पेज चाहिँ 48 पेज, तर सबै शो गर्न आवश्यक छैन। अहिले हजुरले देखाइरहनु भएको चाहिँ टिओटी कति यो त्यो चाहिँ त्यो कति पेज हो? 24 मा हो। ओके, यो 24 मा 24 मा थियो महिलाको लागि। अब तपाईले यो पहिलो पार्ट सबैलाई देखाउने। सुन्नुस् है, यो पहिलो पार्ट चाहिँ सबैलाई देखाउने, अझै अरू कुरा आउन सक्छन्। तपाईले अब्जेक्सन गर्नु भएन, तर म एकचोटि यो सरासर प्रेजेन्टेसन गर्छु, हेरौँ कस्तो हुन्छ है त। सरासर गर्छु अनि त्यसपछि म तपाईँहरूलाई दिन्छु। ओके, एनीवन आउनुहोस् त प्लिज, सरासर गर्छु कस्तो हुन्छ। नारायण सर को आउनुहुन्छ? ओके, एनीवन जवाब गर्नु। ओके हस् सर, नमस्कार। नमस्कार नारायण सर। ओके सर, म त्योभन्दा अगाडि तपाईँले एउटा क्वेसन सोध्न चाहन्छु सर। आज मैले यो अलिकति प्रेजेन्टेसन दिँदै गर्दा 2-4 जना हुनुहुन्थ्यो हाम्रो अफिसमा होइन, ओके अभिकर्ताहरू हुनुहुन्थ्यो। उहाँले प्रेजेन्टेसन दिँदै गर्दा यो बुकलेटको बारेमा, बुकलेटको पावर र उसको बारेमा भन्दै गर्दा उहाँहरू त्यतिखेरै मलाई बुकलेट सो गर्नु पर्यो, कस्तो आइडिया दिनु पर्यो भन्नुभएको थियो होइन। मैले चाहिँ तपाईँको हाम्रो गोविन्द सरको हाम्रो ट्रेनिङ सेसन हुँदैछ, यतिखेर यदि पैसा लाग्छ तपाईँहरू चाहिँ त्यहाँ लिनु भएन अझ प्रभावकारी हुन्छ भन्दै गर्दा त्यत्रो पैसा पनि लाग्दो रहेछ, तपाईँसँग बुकलेट होला, तपाईँले गर्नु भन्ने जस्तो कुरो गर्नुभयो। तत्कालै अब त्यसमा चाहिँ बुकलेटै उनी कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरो आएर मलाई चाहिँ त्यसपछि चाहिँ के भन्ने कुरो मैले बुझेन। तपाईँले भनेको जुन सेल्स मास्टरीको कुरा गर्दै हुनुहुन्छ? हजुर हजुर, यो पेज देखाउँदै गर्दा क्या सर, तपाईँको जुन यो हामीले चाहिँ बुकलेटद्वारा दिएपछि 100% नै सुन्नुहोस्, 5050 रुपियाँ चार्ज लाग्छ यहाँ पछाडि लेखेको छ। तपाईँले यो कुरै नजानिसकेर होला, यो ब्याकमा जानुहोस्, 5050 रुपियाँ चार्ज लाग्छ भन्ने लेखेको छ। 5000 मा अब तपाईँ कति लिने? तपाईँलाई यो बल्कमा रिसिभ गर्दै गर्दा हामीले 2500 मा उपलब्ध गराउँछौँ। म भनिदिन्छु, तपाईँले मिनिमम 10 वटा बुक लिँदै गर्दा 2500 को दरले यो उपलब्ध हुन्छ तपाईँलाई। अब तपाईँले सुन्नुहोस् है, 2500 को दरले तपाईँलाई उपलब्ध हुन्छ। मिनिमम 10 वटा लिनुभयो भने तालिममा पनि बसाल्न पाउनुहुन्छ। अब तपाईँले त्यहाँ 3500 रुपियाँ लिएर या कम्पनीले 500 लक्ष 4000 लिएर, सरी 3000 लिएर या 3500 लिएर तपाईँले यति पैसा हाल्नुहोस्, बाँकीमा हालिदिन्छु, लाग्ने 5000 हो। यहाँ लेखेको छ 5000, तर तपाईँले त्यही पनि डिस्काउन्ट दिएर कुरा मिलाउन सक्नुहुन्छ। पछाडि ब्याकमा लेखेको छ है, यो पहिले यति पर्छ उति पर्छ होइन, तपाईँ नर्मल पहिले लिने पैसा उहाँसँग
तालिमको पैसा पहिले लिने अनि बल्ल तपाईँले तालिम दिने हो। हजुर किनभने यहाँ भनेको छ नि 1000 पनि लाग्छ 5000 पनि लाग्छ, दुईटै कुरा गरेको छ। हजुर त्यही भएर उहाँलाई यो कुरामा कन्भिन्स गरेर ल्याउने। ओके ए हुन्छ सर, मैले त्यही सोच बनाएर कसरी गर्ने भन्ने कुरा तपाईँले नि ओके त्यसलाई कुरा गरौँला, फेरि आउँछ त्यो। ओके नारायण सर स्वागत छ। हजुर सर धन्यवाद। यो प्रेजेन्टेसन गर्ने समय दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद। धन्यवाद सर। सर म एमडिआरटी एजेन्सी इन्फर्मेसन किट प्रेजेन्टेसन गर्दैछु हजुरलाई। यसमा खास गरी यसको बेनिफिट भनेको यसमा 6 प्रकारको बेनिफिट प्राप्त गर्न सक्नुहुनेछ। पहिलो भनेको यसमा हजुरले वार्षिक 10 लाखसम्मको आम्दानी गर्न सक्नुहुनेछ। यहाँ लेखेको छ हजुरले वार्षिक 10 लाखसम्मको आम्दानी गर्न सक्नुहुनेछ, अर्थात् तपाईँले काम सुरु गरेको पहिलो महिनाबाटै करिब मासिक 1 लाखसम्म आम्दानी गर्न सक्नुहुनेछ। हेर्नुहोस् त सर, एउटा नर्मल अभिकर्ता हुन्छ यसमा। म अझै पनि भन्दैछु, तपाईँले गाउँघरमा पनि देख्न सक्नुभएको हुनसक्छ। एउटा नर्मल अभिकर्ता, सामान्य अभिकर्ता हुन्छ जसको 10-12 हजार रुपियाँ मासिक कमाउनु पनि मुस्किल परिरहेको हुन्छ भने वार्षिक रूपमा उनीहरूले 1-1.5 लाख रुपियाँ कमाउनु पनि मुस्किल हुन्छ। जस्तै तपाईँले पुलिसको पनि एउटा ओदा हुन्छ नि होइन, एउटा सामान्य सिपाही हुन्छ, त्यसपछि इन्सपेक्टर हुन्छ, अर्को हुन्छ, तपाईँले देखिरहनु भएको त्यसमा यसमा पनि एउटा क्याटेगोराइज गरिएको हुन्छ। त्यसपछि अर्को अभिकर्ता भनेको एमडिआरटी अभिकर्ता हुन्छ जसको इन्कम हुन्छ मासिक 1 लाख, वार्षिक 10 लाख अर्थात् 12 लाख भनौँ। त्यसै गरी सिओटी एजेन्सी हुन्छ मासिक 2 लाख, वार्षिक 24 लाख। त्यसै गरी टिओटी एजेन्सी हुन्छ मासिक 5 लाख, वार्षिक 60 लाखसम्म हुन्छ। तपाईँको विचारमा तपाईँलाई कुन एजेन्सी उत्कृष्ट लाग्यो? यसमा यसरी सर हेऱ्यो भने सबभन्दा राम्रो एजेन्सी चाहिँ कुन लाग्यो, नर्मल कि एमडिआरटी, सामान्य अभिकर्ता कि एमडिआरटी अभिकर्ता? यो एमडिआरटी राम्रो लाग्यो सर। ओके गुड गुड, थ्याङ्क यू सो मच सर। त्यसै गरी एमडिआरटी एजेन्सीमा अर्को बेनिफिट भनेको हजुरले स्वदेश तथा विदेश घुम्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ यसमा। हेर्नुहोस्, नर्मल अभिकर्ता भयो भने यसमा कुनै त्यस्तो टुरको प्याकेजहरू हुँदैन, तर तपाईँले एमडिआरटी अभिकर्ता बन्नुभयो भने नेसनल टुर हुन्छ। नेसनल टुरमा पोखरा, रारा, केटिएम, कालिम्पोङ होइन, गोसाइकुण्ड, मुक्तिनाथ, लुम्बिनी, मनकामना, मुस्ताङ यावत ठाउँहरू तपाईँले घुम्न पाउनुहुनेछ भने त्यसै गरी इन्टरनेसनल टुरमा चाहिँ ग्लोबल कन्फरेन्स पनि हुन्छ, एनुअल मिटिङ पनि हुन्छ, सिङ्गापुरमा हुन्छ, अमेरिकामा हुन्छ, दुबईमा हुन्छ, ब्याङ्ककमा हुन्छ, अस्ट्रेलियामा हुन्छ, यहाँ पनि तपाईँले जाने अवसर प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को बेनिफिट के छ त भने एमडिआरटी एजेन्सीमा प्रत्येक वर्ष रिन्युअल कमिसन प्राप्त गर्न सक्नुहुन्छ। हजुरको के छ अहिले, रिन्युअल कमिसन आइरहेको छ? कहिलेबाट पेन्सन आउँछ सर हजुरलाई? अहिले छैन सर। ओके, तर सर हजुरले यहाँ 1 वर्ष मात्रै काम गर्नुभयो भने 1300 वर्षदेखि पेन्सनको रूपमा, 1 वर्ष मात्रै एमडिआरटी गरिदिनु भयो भने 1300 वर्षदेखि मासिक 15,000 को दरले आउन थाल्छ। यो पैसा कहिलेसम्म आउँछ सर? यो 8 वर्षसम्म आउँछ। तपाईँले 1 वर्ष काम गर्नुभयो भने अरू 8 वर्षसम्म आउँछ। 2 वर्ष गर्नुभयो भने त्यो अनुसार थपिँदै जान्छ। हजुर हजुर। ओके, त्यसै गरी तपाईँले अब जति वर्ष गर्नुहुन्छ त्यो अनुसार रिन्युअल पनि बढ्दै जान्छ। त्यसै गरी अर्को बेनिफिट भनेको यसमा हेरिडिटी कमिसन। अहिले हजुरले दुःख गरेर काम गरिरहनु भएको छ, भोलि इनकेस तपाईँलाई केही भएको खण्डमा त्यसबाट आउने पैसाहरू परिवारले प्राप्त गर्छ। त्यसै गरी हजुरले अर्को यसमा बेनिफिट भनेको हजुरका सपनाहरू, कार बाइक चढ्ने सपना छन् भने हजुरले त्यो एचिभ गर्न सक्नुहुन्छ। यहाँ मिस्टेक भएको छ यो उसमा चाहिँ, यो फन्ड चेन्ज भएछ र तपाईँले यसलाई चाहिँ गर्नु होला, नभए त्यसलाई टिपेक्स लगाएर केही गर्नु होला, बिग्रिन्छ भने प्रोनाउन्सिएसन गरिदिनु होला। उहाँलाई सबै पढ्न दिन पर्ने आवश्यक छैन, यो फन्ड चेन्ज भएको कारण मिस्टेक भएको छ, मैले महसुस गरेको छु। अब एमडिआरटी एजेन्सीमा तपाईँले ड्रिम कार, त्यसै गरी ड्रिम स्कुटर, ड्रिम हाउस, एजुकेसन फर चाइल्ड, यसको लागि तपाईँले सुविधा प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को बेनिफिट भनेको तपाईँले एमडिआरटी एजेन्सी मार्फत मान सम्मान र पहिचान प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले काम गर्ने ठाउँमा उच्च सम्मान पाउनुहुन्छ। तपाईँले काम गरिरहेको ब्रान्चमा, तपाईँले काम गरिरहेको युनिटमा यो त एमडिआरटी अभिकर्ता भन्छन्, तपाईँको फोटोहरू टाँसिन्छ, त्यहाँ एक प्रकारको उच्च सम्मान पाउनुहुन्छ। त्यसैले तपाईँले नेसनल अवार्डहरूबाट सम्मानित गरिन्छ। नेसनल रूपमा एउटा ठुलो प्रोग्राम राखेको हुन्छ कम्पनीले, त्यहाँ तपाईँलाई अवार्ड गरिन्छ धेरैजना बिचमा। त्यसै गरी इन्सुरेन्स इन्डस्ट्रीमा एक चम्किलो ताराको रूपमा तपाईँको परिचय बन्नेछ। तपाईँलाई एमडिआरटी अभिकर्ता भनेर इन्सुरेन्स इन्डस्ट्रीले जो तपाईँलाई एउटा चम्किलो ताराको रूपमा गन्न थाल्छ। त्यसै गरी $1 मिलियन राउन्ड टेबलको सदस्यता प्राप्त गरी इन्टरनेसनल ग्लोबल कन्फरेन्समा यसको लागि दोस्रो चरण हुन्छ, त्यसको सदस्यता लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले 38 लाख रुपियाँ प्रिमियम जम्मा गर्नुपर्छ। त्यहाँ लिनुभयो भने सदस्यता प्राप्त गरी इन्टरनेसनल ग्लोबल कन्फरेन्सको रूपमा एमडिआरटी एनुअल मिटिङहरूमा तपाईँले सहभागी बन्न सक्नुहुनेछ। त्यसै गरी अब तपाईँको मनमा लागेको होला एउटा प्रश्न, यदि लागेको छ भने यहाँ चाहिँ तपाईँले भनिदिन पनि सक्नुहुन्छ, सर यो वार्षिक 10 लाख रुपियाँ इन्कम, कार जित्न सकिने, सर तपाईँले मलाई कतै ठगी धन्दाको बारेमा कुरा त गर्दै हुनुहुन्न, नेटवर्किङको बारेमा कुरा त गर्दै हुनुहुन्न, सर के यो स्क्याम हो, यो ठगी हो, क्या यो कुनै स्किम हो, त्यस्तो कुरा त गर्दै हुनुहुन्न भनेर पनि कुनै कस्टमरले सोध्न सक्छ कि सक्दैन? सक्छ, एकदमै सक्छ। त्यसको लागि हामीले यहाँ दरिलो प्रमाण पेश गरेका छौँ। हेर्नुहोस् है, के इन्सुरेन्स एजेन्सी रातारात पैसा कमाउने स्क्याम हो, ठगी हो त, कि यो स्किम हो त कुनै त्यस्तो भनेर हामीले
यही क्वेसन राखिदिएका छौँ तपाईँको मनमा आउने क्वेसनलाई। अब यति भनिसकेपछि त्यसको क्वेसन आउँछ भने अनि तपाईँले यहाँ सबै कम्पनीको लोगो देख्न सक्नुहुनेछ। हेर्नुहोस्, नेपालमा 19वटा जीवन बिमा कम्पनी छन्। होइन, यो के हो त? यो त निरन्तर रूपमा दृढ सङ्कल्पका साथ काम गरेपछि प्राप्त गर्न सकिने सफलता हो। यसबाट हुने आम्दानीको 15% सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। तपाईँले कमाए पनि तपाईँको आम्दानीबाट 15% सरकारलाई ट्याक्स बुझाउनुपर्छ। अर्थात् इन्सुरेन्स कम्पनी पूर्ण रूपमा सरकारको नीतिमा आबद्ध रही काम गर्ने पब्लिक लिमिटेड कम्पनी हुन्, जहाँ जनताको पनि लगानी हुने गर्छ। तपाईँको र मेरो पनि हुन्छ, आइपिओ भर्छौँ नि त हामी। त्यसै गरी नेपाल सरकारको मातहतमा रहेको अर्थ मन्त्रालय र अर्थ मन्त्रालयको मातहतमा रहेको बीमा समिति र राष्ट्र बैङ्क, तीमध्ये बीमा समितिको प्रत्यक्ष निगरानीमा सञ्चालन भएका 41 बीमा कम्पनी मध्ये पुनर्बीमा 2, निर्जीवन 20 तथा जीवन बीमा 19 मध्ये जुन जीवन बीमा कम्पनीमा काम गरे पनि उत्तिकै सुरक्षित र भर पर्दो छ। त्यसमा हाम्रो कम्पनी त झनै सुरक्षित छ भन्ने तपाईँले आफ्नो कम्पनीको स्टिकर बनाएर यहाँ टास्न सक्नुहुन्छ है। तपाईँलाई यो अथोरिटी छ यसमा। तपाईँले आफ्नो कम्पनीको स्टिकर पाउनुहुन्छ, त्यो स्टिकरलाई यहाँ माथि सबभन्दा अगाडि, बुझ्नुभयो? क्लियर? बुझियो सर, बुझियो। आफ्नो कम्पनीको स्टिकर यहाँ टास्ने, यहाँ अगाडि सबभन्दा अगाडि टास्ने यसमा सबैजनाले। तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनी, किनभने मैले टास्न नमिलेर हो, सबै कम्पनीलाई होस् भनेर, तर तपाईँले आफ्नो कम्पनीको स्टिकर यहाँ टास्ने। अब यसमा अब तपाईँलाई यो कुरा सबै त ठिकै लाग्यो होइन सर? एमडिआरटी अभिकर्ताको लागि पक्कै ठिक लागेको होला। यो बाहिर सर, एक मिनट, यो बाहिर टाँस्दाखेरि यो हजुरको यो नाम नै जानी भयो त? नजाला, अलि माथि टास्नुहोस्, नभए अलि तल टास्नुहोस् न। यसमा टास्दा पनि त भयो। मास्टरी भन्दा अगाडि छ त। त्यो माथिको निलो भागलाई मात्रै थोपिनी गरेर स्टिकर बनाउन मिल्छ सर? बनाउनुस् न, बनाउनुस्। कसरी नाम गयो केही छैन, तपाईँको नाम नजाओस्, मेरो नाम। हजुरले यत्रो मेहनत गर्ने अनि चाहिँ नाइ केही छैन, त्यो भन्दा नि तपाईँको काम होस् भन्ने हो के। नाम भन्दा ठुलो कुरा काम हो। अब तपाईँलाई त्यो कुरा छोडिदिनुहोस्, त्यसलाई मिलामला। अब तपाईँलाई पक्कै पनि यसमा एउटा विश्वसनीयता क्रेडिट हुन्छ। यहाँ गइसकेपछि अब तपाईँले अर्को अब्जेक्सन गर्न सक्नुहुन्छ। सर म त व्यस्त छु त सर, कसरी काम गरौँ त भन्न सक्नुहुनेछ। सक्नुहुन्छ कि नै? यस्तो भन्न सक्छ कि नै कस्टमरले? सर म त भोलिदेखि फेरि बिहानै पसल खोल्नु छ, भोलिदेखि फेरि त्यो जागिरमा जानु छ, एकछिन समय हुँदैन भन्न सक्नुहुन्छ। ओके सर, के व्यस्त रहँदै पनि इन्सुरेन्स कम्पनीमा आबद्ध रहेर काम गर्न सकिन्छ भन्ने तपाईँको प्रश्न हो सर? हो सर, के व्यस्त रहँदै पनि इन्सुरेन्स कम्पनीमा आबद्ध रहेर काम गर्न सकिन्छ भन्ने हजुरको प्रश्न हो भने अवश्य पनि सर, थोरै समयमा पनि समय व्यवस्थापन गरेर निरन्तर काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँसँग टाइम, कुनै पनि टाइमै छैन भन्नुभयो भने कुनै टार्गेटै हुँदैन। समय नहुने मान्छेसँग कुनै टार्गेटै हुँदैन। कुनै टार्गेट भएन भने कुनै इन्कम गर्न सक्दैनन्। अर्थात् अघि भनेका ती कार, बाइक, स्कुटर या चाहिँ वार्षिक 10 लाख, त्यो कहीँ उनीहरूको कहीँ कतै केही हात रहँदैन। तर सर हजुरले के प्रत्येक दिन 1 घन्टा समय छुट्याउन सक्नुहुन्छ? एभ्री डे 1 घन्टा मात्रै सकिन्छ। ओके, हजुरले 1 घन्टा मात्रै समय छुट्याउन सक्नुहुन्छ भने त्यसमा मिनिमम एकजनालाई मात्रै भेट्न सकिने आइडिया हामीले दिनेछौँ। एकजनालाई मात्रै भेट्नुभयो भने पनि महिनाभरि 30 जनालाई भेट्नुहुन्छ। 30 जना मध्ये तपाईँलाई 27 जनाले रिजेक्ट गरे भने पनि 3 जनाले मात्रै एक्सेप्ट गरे भने पनि तपाईँको मासिक इन्कम हुन्छ 30,000। हजुर, 30 जनामा कम्तीमा 10 जनाले एक्सेप्ट गर्न सक्ने अस्त्रहरू हामी दिनेछौँ, आइडियाहरू हामी दिनेछौँ। यसले गर्दा तपाईँले 30,000 को ठाउँमा अझ धेरै आम्दानी गर्न सक्नुहुनेछ। क्लियर सर? क्लियर सर। ओके, त्यसै गरी हजुरले अर्को मनमा एउटा प्रश्न आइरहेको हुनसक्छ, सरले त सब राम्रा कुरा भन्नुभयो त, तर आजको दिनमा अभिकर्ता किन सफल छैनन् त भन्ने लागेको होला होइन र? अघि अरूले पनि सोध्दै हुनुहुन्थ्यो, अघि हाम्रो प्रेम सरले सोध्दै हुनुहुन्थ्यो, सर मैले तलतिर गाउँमा पनि अभिकर्ता देखेको छु, माथितिर पनि देखेको छु, उनीहरू त हिँडिरहेका छन् त्यत्तिकै, सफल छैनन् सर, म कसरी सफल होला भन्ने तपाईँलाई लागेको छ नारायण सर? बिल्कुल लागेको छ सर। ओके, त्यसो हो भने आजको दिनमा आम अभिकर्ता, अरू अभिकर्ता किन सफल भएनन् त? यस्तो सफलै हुन पर्ने हो, किन सफल भएनन् भने हेर्नुहोस्, इन्सुरेन्स इन्डस्ट्रीमा एजेन्सीको लागि सुरुवाती समय सबैभन्दा महत्त्वपूर्ण समय हो। यो तपाईँ जब अहिले सहभागी हुनुहुन्छ नि, यही नै गोल्डन समय हो, यही नै सबैभन्दा महत्त्वपूर्ण समय हो। जब तपाईँ अहिले रजिस्ट्रेसन हुँदै हुनुहुन्छ भने यो नै सबैभन्दा महत्त्वपूर्ण समय हो। तर महत्त्वपूर्ण समय भए तापनि यति बेला तपाईँले आवश्यक पर्सेन्ट, टुल र टेक्निकहरूको अभावमा धेरैले राम्रो गर्न नसक्दा गिभअप गर्नुहुन्छ। आवश्यक पर्सेन्ट तपाईँले पाउनुहुन्न, आवश्यक टुलहरू पाउनुहुन्न, आवश्यक टेक्निकहरू पाउनुहुन्न, आफ्नो बलबुताले गर्नुपर्छ। आफ्नो बलबुताले गर्दै गर्दा, आफ्नो आइडियाले मात्रै गर्दै गर्दा त्यहाँ काम राम्रोसँग हुन नसकेर तपाईँलाई के लाग्छ? दिगदारी लाग्छ र गिभअप गर्नुहुन्छ। अहिले भइरहेको यही हो, धेरैले यसमा गिभअप गर्छन्। त्यसकारण तपाईँले म र मेरो कम्पनी मार्फत नै एजेन्सी लिन अति उत्तम हुन्छ। त्यसकारण तपाईँले अरू बाहिर भौतारिने होइन, म र मेरो कम्पनी मार्फत नै एजेन्सी लिन अति उत्तम हुन्छ। किनकि हामीले या मैले प्रदान गर्ने, हामीले प्रदान गर्ने पर्सेन्ट
टुल र टेक्निकको कारणले नै सुरुवाती महिनादेखि नै लाखभन्दा माथिको आम्दानी गर्न सक्नुहुनेछ। कस्टमरलाई कन्फिडेन्स दिनुहोस् र भनिदिनुहोस् तपाईँले म र मेरो कम्पनी मार्फत नै एजेन्सी लिनु सबैभन्दा उत्तम हुन्छ, किनकि तपाईँलाई त्यस्तो व्यक्ति म मात्रै हुँ जसले तपाईँलाई आवश्यक प्रशिक्षण दिन मद्दत पुर्याउँछु, टुलहरू दिन मद्दत गर्छु, टेक्निकहरू दिन मद्दत गर्छु। त्यसकारण मबाट नै एजेन्सी लिनुपर्ने हुन्छ। अरूसँग एजेन्सी लिनुभयो भने केही पाउनु हुँदैन, फेरि तपाईँले आफ्नै बलबुतामा गर्नुपर्छ, फेरि तपाईँले 2 महिना 4 महिना 6 महिनामा छोडेर हिँड्नुपर्ने हुन्छ। तपाईँले यो भनिदिन सक्नुहुनेछ। त्यसै गरी अब हेर्नुहोस् के भिन्नता छ त साधारण एजेन्सी र एमडिआरटी एजेन्सीमा। अब के भिन्नता छ भने साधारण एजेन्सीमा वार्षिक आम्दानी 1 लाखभन्दा कम हुन्छ, यसमा वार्षिक आम्दानी 10 लाखभन्दा माथि हुन्छ, मासिक पेन्सन सुविधा हुँदैन, मासिक पेन्सन सुविधा हुन्छ, विदेश यात्रा हुँदैन, स्वदेश तथा विदेश यात्रा हुन्छ, खास पहिचान हुँदैन, अरू जस्तै सामान्य अभिकर्ता हो, नेपालभरि पहिचान र अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न सकिन्छ, 5 वर्ष काम गर्दा पनि मासिक आम्दानी गर्न कठिन हुन्छ, 5 वर्ष काम गर्दा मासिक पेन्सन 75,000 भन्दा माथि हुन्छ, सीमित परिचित र आफन्तसँग मात्रै व्यवसाय कुरा हुन्छ। सामान्य अहिले गाउँघरमा देखिरहनु भएको अभिकर्ता के छ समस्या, उनीहरूले सीमित परिचित र आफन्तसँग मात्रै व्यवसाय कुरा गर्छन्, तर यसमा असीमित अपरिचित मानिसहरूसँग व्यवसाय गर्न सिकाइन्छ। यसमा त्यो टेक्निकहरू दिइन्छ, सिकाइन्छ, नचिनेका मानिससँग कसरी कुरा गर्ने भन्ने कुरा सिकाइन्छ। कुनै पनि स्पेशल ट्रेनिङ पर्सन र टुल वा टेक्निकहरू मिल्दैन। यसमा सुरु गर्ने अठोट गरेकै दिनबाट आवश्यक तालिम पर्सन र टुलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले हेर्नुहोस् यो इन्कम देखाउन सक्नुहुन्छ। यो नर्मल अभिकर्ताको इन्कम हो, यो चाहिँ एमडिआरटी अभिकर्ताको इन्कम हो। हेर्नुहोस् जसले यहाँ 1 वर्ष मात्रै काम गर्दा मासिक 1 लाख कमाउन सक्छन्, पहिलो वर्ष 10 लाख, दोस्रो वर्ष 10 लाख, त्यसै गरी 2 वर्ष काम गरे 2 लाख कमाउन सक्छन्। यो तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। यो सिओटी हो, यो टिओटी हो। त्यसै गरी अब तपाईँले के साँच्चीकै रियल फ्रिडम पाउन चाहनुहुन्छ भनेर तपाईँले यहाँ अलिकति आफ्ना कुराहरू जोड्न सक्नुहुनेछ। यो तपाईँले आफ्नो कुरा जोड्नको लागि हो, यही मैले लेखेको भन्नुपर्छ भन्ने छैन। रियल फ्रिडम, मैले यसरी काम गरेँ, म यो सक्सेस छु, मैले यति वर्षदेखि काम गरेको, मैले यसरी एमडिआरटी गरेँ, मैले यसरी सिओटी गरेँ, मेरो टिम यति छ। तपाईँले यहाँ रियल फ्रिडमको कुरा गर्दै गर्दा मसँग हिजो केही चिज थिएन, आज गाडी छ, आज बाइक छ, आज स्कुटर छ, आज घर छ, यस्ता कुरा गरेर उसलाई मोटिभेसन गर्नको लागि यो पेज हो। तपाईँले धेरै लामो नलम्बाइकन अलिकति मोटिभेट गर्नु होला, यसमा फेरि लामो नबनाउनु होला। ओके, त्यसै गरी अर्को, अब तपाईँको मनमा एउटा कुरा उठेको छ सर त्यसो हो भने के गर्नुपर्छ? तर एउटा सामान्य अभिकर्ता पनि हुनु हुँदैन अहिले, या कर्मचारी पनि हुनु हुँदैन। यो आधारमा भन्नुहोस् कि तपाईँको मनमा अहिले उठिरहेको प्रश्न के छ? के सर रजिस्ट्रेसन गरौँ सर? अब भन्ने नै त्यही नै हो। अब यो कुरा ठिक छ। अब यो काम गर्न साँच्चैकै हामीलाई हजुरहरूले भरिको दिनमा सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? आज चाहिँ आएर तपाईँहरूलाई अभिकर्ता एमडिआरटी अभिकर्ता बनाउन हजुरलाई आवश्यकता छ होला, यसबाट केही फाइदा हुन्छ होला र तपाईँहरू आउनुभएको होला। भोलिको दिनमा तपाईँहरू चाहिँ हामीलाई निरन्तर रूपमा चाहिँ सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न होला? कुरा सुन्दा त धेरै राम्रो लाग्यो। यो अगाडि सफलता कसरी मिल्ला सर? ओके, अब सुन्नुहोस् है, अब एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँले के गर्नुपर्छ, म सपोर्ट गर्न सक्छु कि सक्दैन भन्ने पनि एउटा तपाईँ माथि सोधिएको प्रश्न हो। र अर्को कुरा, तपाईँले सपोर्ट कसरी गर्न सक्नुहुन्छ म यो कुरा गर्दैछु। सपोर्ट गर्ने हामीले भन्न त मुखले भनिदिउँ, तर रियलमा सपोर्ट गर्न सक्छु कि यो हो कि आज प्र्याक्टिकल बेसमा हेर्ने हो भने कसैलाई अभिकर्ताको रूपमा म तपाईँलाई पछिसम्म सपोर्ट गर्छु भन्यो, तर सपोर्ट गर्ने चाहिँ कसरी? सपोर्ट गर्नै सकिँदैन। कसरी सपोर्ट गर्ने? उसले जसलाई भेटायो भने त्यही गएर यसो कुरा गरिदिने हो, त्यति कुरा गर्न उसले पनि जानेको हुन्छ। सपोर्ट गर्ने कसरी, त्यो हामीसँग आइडिया हुँदैन, त्यो आइडिया हुँदैन। अब के गर्नुपर्छ भने पहिलो चरण 18 महिनासम्म सङ्कल्प सङ्घर्ष सफलताको सुरुवात चरण, दोस्रो चरण, तेस्रो चरण भयो। अब तपाईँको काम के हो त? अब उसलाई के दिने हो? तपाईँले काम दिने हो। अब तपाईँले जसलाई बिमा बनाउनुहुन्छ उसलाई पहिला तालिममा, तपाईँको बेसिक तालिममा बसाल्नुहोस्, त्यसपछि गएर मेरो सेल्स मास्टरीमा बसालिदिनुहोस्। 4 दिन त्यता 4 दिन त्यता 8 देखि 10 दिन उसले तालिम पाउँछ। त्यसपछि उसलाई प्रत्येक दिनको खबरिया तपाईँले बटाउनुहोस्। आज कतिजनालाई तैँले प्रेजेन्टेसन गरिस्, कतिजनालाई पर्सपेक्टिङ गरिस्, ल साँझ रिपोर्ट बुझ, म्यासेज गर, फोन गर, भेटेर मलाई टिपा, नभए एउटा कागज बनाएर दिनुहोस्। आज तैँले के नामका मान्छेलाई भेटिस्, फोन नम्बर के हो, गएर प्रेजेन्टेसन गरिस् कि नै? गएर प्रेजेन्टेसन बिमा लिएस् कि नै कहिले नसोध्नुहोस्, प्रेजेन्टेसन गरिस् कि नै? अनि उसले के भने अब्जेक्सन के हो, अब्जेक्सन टिप्नुहोस्, फेरि त्यो अब्जेक्सन खोज्न थाल्नुहोस् तपाईँले। अब त्यो यो अब्जेक्सन भन्यो भने यसलाई के भनेर सिकाएर पठाउँ त? त्यो भएपछि तपाईँको के हुन्छ? एभ्रिडे तपाईँको सपोर्ट हुन्छ। एभ्रिडे मसँगै छ है भन्ने उसले फिल गर्छ। कि तपाईँलाई पनि सजिलो भयो, उसले प्रेजेन्ट गर्यो कि गरेन, गर्दाखेरि के भन्यो, के भनेर पठायो त्यो मान्छेले, बिमा किन दिएन, अब सजिलो भयो नि त। तपाईँ आफै जानुभयो भने के हुन्छ, तपाईँ पहिलो चरणमा जो अभिकर्तासँग हिँडिदिनु भयो भने तपाईँ अर्कोचोटि गएर के भन्ने? तपाईँ त अभिकर्ताले पहिलो चरणमा लग्नुहुन्छ। अब फलोअप गरेर तपाईँ जानै पाउनु हुँदैन के, अर्को पटक पनि तपाईँको अनुहार खुस्स देख्छ,
तपाईँ त कहिले जाने हो? लास्ट टाइम जाने हो, फलोअपको दोस्रो तेस्रो पटकमा जाने हो, अलि केही भिन्न भएर जाने हो। मेरो सर आउनु भएको छ भन्दै गर्दा नि अलि तपाईँसँग अलि एक्स्ट्रा कुरा लिएर जाने हो। पहिला उसलाई मात्रै पठाउने हो। तपाईँले जसलाई अभिकर्ता बनाउनुहुन्छ उसलाई मात्रै पठाउने हो। उसले गएर काम गर्छ। तपाईँले उसको दिन प्रतिदिन रेकर्डहरू राखिरहने हो। उसले कति गर्यो त, उसले यो प्रेजेन्टेसन बुक कतिजनालाई देखायो, यो राख्न सक्नुहुन्छ नि? यो इजी छ नि, होइन र? बुकलेट उसले कतिजनालाई देखायो त? देखाउँदै गर्दा ऊ कहाँ अड्कियो त? पहिला उसलाई प्र्याक्टिस बनाउनुहोस्। अफिसमा बसाएर तपाईँको आफ्नो अफिसमा बनाएर ल मलाई आज प्रेजेन्ट गर, ल मलाई मोटिभेट गर। अनि तपाईँले क्वेसन एकदम राम्रो क्वेसनहरूलाई राइज गर्नुहोस्। फेरि यो क्वेसनलाई बाबु यसरी यो समाधान गर्ने, मैले यस्तो क्वेसन सोधेँ नि, अब यसरी उत्तर दिने। तपाईँले फेरि त्यसको उत्तर दिन पनि सिकाउनुहोस्। जब उसले गएर काम गर्न थाल्छ नि ऊ पनि सिक्दै जान्छ अनि पर्फेक्ट बन्छ। ओके, अब के गर्नुपर्छ यहाँ क्लियर छ। पहिलो 18 महिना उसलाई त्यो काम गराउनुहोस्। दोस्रो 18 महिनामा उसले नेपालको टप बन्न सिकाउनुहोस्। तपाईँको कम्पनीमा, तपाईँको ब्रान्चमा, तपाईँको क्षेत्रमा उसलाई अवार्डेड गर्न सिकाउनुहोस्। तेस्रो स्टेपमा आयो भने फेरि यहाँ ल्याउनुहोस्, फेरि यो टिम मास्टरीमा ल्याउनुहोस्। पहिला उसलाई खुद 18 महिनासम्म सङ्घर्ष गर्न दिनुहोस्। दोस्रो स्टेपमा जान्छ, उसले टप हुन्छ, उसले नेपाल टप गर्न सक्छ, उसले चाहिँ एमडिआरटी गर्न सक्छ, सिओटी गर्न सक्छ, ब्रान्च टप छ, क्षेत्र टप छ। त्यसपछि तेस्रो स्टेप फेरि त्यसलाई यहाँ ल्याउनुहोस्। अब तेरो काम पुरा भयो, अब के गर्नुपर्छ? अब टिम मास्टरी गर्नुपर्छ। अब तेरो आफ्नो टिम बन्नुपर्छ। अब तैँले ठुलो टिम बनाउनुपर्छ। सिओले जसरी अब अहिलेसम्म मैले तँलाई हेल्प गरेँ, अब चाहिँ तैँले के गर्ने? अरूलाई हेल्प गर्ने। बल्ल उसको टिम क्रिएट गर्नुहोस्। तेस्रो स्टेपमा पुगेपछि कति महिनापछि? झन्डै 72 महिनापछि आजको भोलि अभिकर्ता बनाउने, ल फास्ट ट्र्याक एजेन्सी लिने, त्यो कामै नगर्नुहोस्। जति बनेको छ त्यसको सेल कोडमा बिजनेस हाल्ने प्रयत्न गर्नुहोस्। ओके, त्यसपछि चौथो स्टेप उसको सामाजिक सेवा। अब रिटायरमेन्टतिर उसलाई सिकाउनुहोस्, या चाहिँ ऊ जान्छ। त्यसपछि उसले को सफल भएका छन् त? यो सफल भएको लिस्टहरू तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। यहाँ सफल भएको लिस्ट देखाउन सक्नुहुन्छ। अब यति भएपछि अब तपाईँले यसमा सोध्न सक्नुहुन्छ, रेडी हुनुहुन्छ सर? के छ, रजिस्ट्रेसन गरौँ हजुरको? पैसा के लाग्छ भन्ने हुनसक्छ। पैसा के लाग्छ सर? यो अलिकति यो महिलाहरूको बारेमा पनि यो महिलाहरूको भोलि प्रेजेन्ट गर्छौँ, डन्ट वरी। आज एकै दिन नसकौँ। आज त्यो फर्स्ट 20 पेजलाई मात्रै हामीले हेर्न खोजेका छौँ। त्यति पेजमा महिलाहरूको अरूको हामी भोलि त्यसमा अझै धेरै छ, त्यो महिलाहरू पहिला प्रेजेन्ट गर्नुपर्छ। अब हेर्नुहोस्, लास्टमा जाने। सर रेडी हुनुहुन्छ? रजिस्ट्रेसन गरौँ? के लाग्छ भनिसकेपछि मैले अघि नै पनि भने यो कुरा भन्ने। तर त्योभन्दा पहिला एउटा पेज छ, यहाँ खाली पेज देख्नु भएको छ? किन खाली पेज राखेको होला यस्तो राम्रो बुकमा? याद छ तपाईँलाई? भन्नुहोस् त, किन खाली पेज राखेको होला? यसमा तपाईँको नाम हुन्छ भन्ने हिसाबले हो कि? तपाईँको नाम होइन, तपाईँका 20 जना अभिकर्ता एमडिआरटी हुनुपर्छ, त्यो भन्ने हिसाबले राखेको। बुझ्नुभयो कि नै? क्लियर। यहाँ नाम हुनुपर्छ। तपाईँले लेख्ने हो नाम कसरी लेख्न सकिन्छ, कम्पनी पोजिसन कुन पोजिसनमा छ, पिरियड कति हो, र यो एमडिआरटी सिओटीमा उसको फोटो राख्ने। बुझ्नुभयो? एमडिआरटीमा त्यहाँको एमडिआरटी हो, सिओटी हो, टिओटी हो, फोटो राख्ने। यो 20 जनामा 20 जनाको नाम चाहिँ तपाईँको टिममा हुनुपर्छ। त्यो भएर यो खाली ठाउँ राखेको। पहिलो बनाउने, दोस्रो बनाउने, तेस्रो बनाउने बनाउनुहोस्। यहाँ लिस्ट छँदैछ, अर्को वर्ष यस्तै छापेर आउँछ भन्नुहोस्। अहिले तपाईँले यहाँ फोटो र नाम दिने हो एमडिआरटी गरेको, अर्को वर्ष फेरि यो बुकमा आउँदै गर्दा अगाडि छापेर आउँछ भन्नुहोस्। अब त्यो सेलेक्टेडहरूको मात्र राख्ने। क्लियर? क्लियर छ सर, क्लियर छ। तपाईँको टिममा यो 20 जनाको फोटो सहित हुनुपर्छ। यहाँ नाम फोटो। थ्याङ्क यू सर। 20 जना त हुँदैन, बिस्तारै हुन्छ। भोलि बनाउनुहोस्, काइपमा टिक्नुहोस्, फेरि त्यसलाई एमडिआरटी गराउँदै जानुहोस्। मैले तेरो यहाँ नाम लेख्दैछु भन्नुहोस्। आई विल ट्राई हो सर। कुरो बुझ्नुभयो? ओके, अब क्वेसन यतिसम्म क्वेसन राइज गर्नुहोस् त। तपाईँले प्र्याक्टिस गर्नै पर्छ, प्र्याक्टिस नगरेसम्म त बन्दैन। हो सर। तर पहिलाको बुक भन्दा यो धेरै सजिलो छ, होइन? सेल्स मास्टरी भन्दा। सेल्स मास्टरी भन्दा यो सजिलो छ सर। हामीले त एक दुई पटक हेरिसकेको अथवा त्यसलाई प्रेजेन्टेसन गरिसकेको भएर पनि होला, यो चाहिँ सजिलो छ सर। तर त्यो भन्दा यो अलिक सजिलो छ। यो प्रेजेन्टेसन गरिसक्नु भएर? नै यो नै हाम्रो सेल्स मास्टरी। अर्कोमा एकदमै हामी त्यो, किनभने बिमितलाई कन्भिन्स गर्ने कुरा छ, त्यहाँ भावनात्मक रूपमा हिल गर्नुपर्छ के कस्टमरलाई। त्यो इमोसनल त्यो भागमा जान सकिन्छ कि सकिन्न, सबभन्दा महत्त्वपूर्ण कुरा हो। सेन्टिमेन्टमा टच गर्ने कुरा छ त्यसमा, हैन? ओके, सेन्टिमेन्टलाई टच गर्नुपर्छ। अब यो देखाउँदै गर्दा यो बुक बोकेर जाने, मजाले देखाउने। यसरी तपाईँले बोक्नु भयो, यसलाई बोक्न धौ मान्नु भएन। बोक्नु भयो भने यसले रिजल्ट दिन्छ, आकर्षित छ, धेरै आकर्षित छ। तर तपाईँले यसलाई लुकाउनु भयो, बोक्नु भएन, मसँग बुक त घर छ, पछि हेरौला भन्नुभयो भने हुन्न। तपाईँ जहाँ जानुहुन्छ ब्यागमा हाल्नुहोस्, पसलमा जानुहुन्छ, सर म हजुरलाई यो प्रेजेन्टेसन बुकलेट देखाउन चाहन्छु। बुक निकालेर भन्ने, म एउटा बुक छ म देखाउन चाहन्छु, होइन? यहाँ
यति फरक पारौँ न, यो म तल राख्छु अनि म भन्छु कि सुमन सर अनम्युट गर्नुहोस् प्लिज। हजुर सर। सुमन श्रेष्ठलाई है, ओके। हजुर सर नमस्ते सर। सुमन सर नमस्कार, आराम हुनुहुन्छ सर? हजुर आराम सर। तपाईको पसल कस्तो चलाउँदै हुनुहुन्छ? राम्रो चलेको छ सर? ठिकै छ सर, अलिकति यो कोभिडको असरले गर्दाखेरि आखिर सबै व्यापार व्यवसाय त्यस्तै छ सर, खासै। ओके सर, अब हामी चाहिँ खास मेरो परिचय हुन पाएको छैन सर। म फलानु कम्पनीको एजेन्सी म्यानेजर गोविन्द अधिकारी बोल्दैछु, या म गोविन्द अधिकारी हो। हजुरलाई मैले हामीसँग एउटा बुक छ सर, त्यो बुक देखाउने सोच बनाएको छु। के छ सर, कहिले देखाऊ सर? हजुरलाई कहिले फुर्सद हुन्छ? सर अब व्यापार हो सर, अब कुरेर बस्नु पर्यो, अब कस्टमर आउँछन्, बिहानदेखि बेलुकासम्म बस्नु पर्यो। ओके गुड, टाइम चाहिँ छैन सर। ओके सुमन सर नमस्कार। हजुर सर नमस्ते। सर आराम हुनुहुन्छ सर? एकदम आराम छ सर। म फलानु कम्पनीको एजेन्सी म्यानेजर गोविन्द अधिकारी। सरलाई मैले खास गरी यो यहाँ देखिरहनु भएको छ नि सर, एमडिआरटी एजेन्सी इन्फर्मेसन किट, यो प्रेजेन्टेसन गर्न चाहन्छु सर, जसको लागि जस्ट 25 मिनटको समय लाग्छ सर। कति बेला मिलाउँ सर? आज बेलुका 4 बजे समय हुन्छ या 5 बजे सर? के अहिले फेरि हुनुहुन्छ सर? यहाँ पसल हेरिदिने मान्छे कोही छ? अहिले पनि म एक्लै छु। अब बेलुका 9 बजीकन पसल बन्द गरिदिन, बेलुकासम्म कस्टमर आउँछ भनेर पर्खिनुपर्छ। ओके, भनेपछि बेलुका अलिकति भिड कम हुन्छ। ओके, 9 बजीतिर फ्री हुनुहुन्छ सर? 9 बजेपछि 25 मिनट समय दिन सक्नुहुन्छ? 9 बजेपछि सरलाई गाह्रो होला नि त सर। ओके, आई एम रेडी सर, मेरो ड्युटी हो सर प्रेजेन्टेसन। जसरी तपाईँ 9 बजीसम्म ग्राहक आउँछ कि भनेर बस्नुहुन्छ, गाह्रो नमानिकन एउटा 5 रुपियाँ चक्लेट बेच्नको लागि पनि 9 बजीसम्म कुर्नुहुन्छ भने म पनि हजुरलाई केही कुराको जानकारी गराउँदैछु भने म 9:25 सम्म कुर्न सकिहाल्छु नि सर। ठिक छ सर, ल त्यसरी भ्याउनुहुन्छ भनेदेखि आज चाहिँ होइन सर, आज पाहुना आउने कुरो छ। ओके, भोलि 9 बजे म तपाईँको पसलमा आउँछु। 9 बजेदेखि 9:25 सम्म हजुरले मेरो लागि मात्रै समय दिनुपर्ने हुन्छ। हुन्छ सर, भोलि चाहिँ मिलाउँछ त्यसो भए। ओके स्योर, थ्याङ्क यू सो मच। बुझ्नुभयो नि? त्यसकारण तपाईँले 9 बजे भए पनि नडराउनुहोस् के। उहाँ 9 बजीसम्म उहाँलाई नै जस्टिफाई गरिदिनुहोस् न। उहाँ चाहिँ 9 बजीसम्म पसलमा कुर्न हुने, म चाहिँ कुर्न नहुने, के भएको छ र? मेरो पनि व्यवसाय हो, 9:25 सम्म म कुर्छु। इट्स ओके सर। मैले एउटा कुरा गरौँ? ओके स्योर। अनि एमडिआरटी अभिकर्ता हुँदै गर्दा वार्षिक 10 लाख आम्दानी, टिओटी हुँदाखेरि अब त्यही किसिमको आम्दानी भनेर हामीले कुरा त गर्यो होइन? नारायण सरले, सुमन सरले जस्तो हुन्छ सर आउनुहोस् भन्ने कुरा त प्र्याक्टिसमा गएपछि रहला नरहला फरक छ। अहिले नितान्तै अब यो कुरा भन्न मिल्ने हो कि होइन मलाई थाहा भएन, तर मलाई परेको चाहिँ के भन्नुहुन्छ भने अहिले साथीहरू तपाईँलाई कमाउनै छ भने अहिले 1,50,000 दिनुहोस्, अनि तपाईँ 18 महिनामा टेबल पैसा लिनुहोस्। तपाईँले भनेको एमडिआरटी जोड्नलाई 38 लाख पुऱ्याउनलाई 25 जनाको बिमा गर्नुपर्छ। 25 जना जोड दिनुहोस्, त्यति बेला तपाईँले 50 लाख कमाइसक्नुहुन्छ। ओके ठिक छ, भन्नुको अर्थ तपाईँले बुझ्नु। कागज गरौँ नि त, तपाईँ र म एउटा कागज गरौँ। म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, त्यसको 3 गुणा तपाईँ मलाई कति महिना पछि दिने? कागज गरौँ, फाइन। ओके, म दिन रेडी छु। तपाईँ रेडी हुनुहुन्छ? हजुर सर, होइन मैले अहिले भर्खरै आएको सबैलाई यो कोही नेट म तपाईँले पर्सनलाइज गरेको कारण म तपाईँलाई सोध्दैछु, तपाईँको उत्तर के हो? म तपाईँलाई भोलि पठाउँछु, तपाईँ कागज गर्न मसँग रेडी हुनुहुन्छ कि हुनुहुँदैन? तपाईँ त्यो 3 गुणा रिटर्न गर्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुँदैन? होइन रेडी हुँदैन। तपाईँ हुनुहुन्छ कि हुनुहुँदैन? तपाईँ हुनुहुँदैन भने एमडिआरटी गरेपछि यो 10 लाख रुपियाँ इन्कम दिनको लागि म कागज गर्न रेडी छु। थ्याङ्क यू सर। अनि एन्सर अहिले एकदमै आएको समस्या हो कि सर, यो बजारमा हामी अरे बाबा, बजारमा के आउँछ, इलिगल कुराहरू के आउँछ, लिगल कुराहरू के आउँछ, त्यता छोडिदिनुहोस् न। तपाईँ लिगल काम गर्नुहुन्छ भने म तपाईँ एमडिआरटी गरेपछि तपाईँले 10 लाख रुपियाँ कमाउनु भएन भने म घरबाट दिन रेडी छु, म कागज गर्छु। तर तपाईँले एमडिआरटी गर्नुपर्छ। सर थ्याङ्क यू सर, मलाई खोजेको एन्सरै यही थियो सर। अनि लिगल कुरा र इलिगल कुरा धेरै डिफ्रेन्ट हुन्छ के। यो कुरामा तपाईँ विश्वस्त भएर काम गर्नुहोस्, ढुक्क भएर काम गर्नुहोस्। त्यता अल्झेर कहाँ हुन्छ? त्यो मार्केटमा भनिरहन्छन् नि, भन्नेहरू के भन्छन् के भन्छन्। अभिकर्ताहरू सबै त्यसैमा लागेर बिजोग छ सर। हो, गाह्रो छ, त्यही त गाह्रो छ। त्यही भएर तपाईँले त्यता लागेकोलाई सम्झाउने हो। नेक्स्ट वान प्लिज। के भन्नु? कुरा सोधौँ सर? ओके स्योर सर। हामी त एमडिआरटी बनाउनु भन्ने भनेको छ, तर म आफै एमडिआरटी भएको छैन। भोलि तपाईँ चाहिँ एमडिआरटी बन्नुभयो भनेर सोध्यो भने मलाई त अप्ठ्यारो हुन्छ। यसमा के गर्न सकेला? एकदमै राम्रो, गुड क्वेसन, एकदमै राम्रो क्वेसन गर्नुभयो। सोध्छन् तपाईँ बन्नुभयो भनेर सोध्ला नि होइन? म त बनाएको छैन,
एजेन्सी Okay. म्यानेजर मात्र पुगेको छु, यो- एमडिआर पुगे क्वालिफाई यो भएको छैन। अर्कालाई कमाइ गराइरहँदा खै तपाईँले कमाएको भनेर धेरैले सोध्छन्, तपाईँले सोध्छन्, पहिला सोध्छन्। कमाउनुहोस् अनि म गर्छु भन्ने कुरा पनि धेरैको एकदम। रहन्छ। यसमा तपाईँले के भन्न सक्नुहुन्छ त भने म काम गर्दैछु, जोइनिङ अब यसमा हो यो ट्याक्कै अलिकति गाह्रो लाग्ने कुरा चाहिँ हो जति भने पनि तपाईँले आफै गर्ने कुराहरू, किनभने सबैको प्यासन अलिक एउटै गाह्रो हुँदैन, लाग्यो, धेरैको सबैको त्यही छ। क्षमताहरू एउटै हुँदैन है। यसको जवाब दिनलाई पनि मलाई एकदम पनि तपाईँ गाह्रो जो प्रमाणपत्र हुन्छ। देखाउनुहोस् एमडिआर गरेको भन्छ नि। त्यो चाहिँ अलिकति गाह्रो लाग्ने कुरा हो, तर पनि तपाईँले आफ्नो मेरो स्किल यसमा सबैको आफ्नो क्षमता हुन्छ। मैले एमडिआई सकभर एकपटक गर्नुहोस्, पहिला त गर्नुहोस् है। यो कुरामा तपाईँलाई सेल्स मास्टरीमा फेरि रिजोइन भएर पनि तपाईँले आफ्नो एकपटक त एमडिआईटी गर्नै पर्छ, यसको विकल्प छैन। एकपटक एमडिआईटी गरिसकेपछि मैले अहिले खास गरी यसका चरणहरू हुने गर्छन्। मैले 18 महिना काम गरिसकेपछि मैले अहिले टिम मास्टरीको लागि काम गरिरहेको छु, अर्थात् मैले यो काम पाएको छु कि थुप्रै टिमहरू बनाउने, तपाईँहरू जस्तै टिमहरूलाई अवेर गर्ने काम पाइरहेको छु भन्ने कुरा तपाईँले जानकारी गराउनुहोस् है। यसको तपाईँको प्रमाणपत्र चाहिँ हेरौँ भन्ला मेन कुरा त त्यही हो। तपाईँमै आफै प्रश्न आयो भने यो अनुत्तरित प्रश्न जस्तो हो कि त्यो मलाई सोद्धा पनि गाह्रो हुने प्रश्न हो। तपाईँ तालिम चलाउनुहुन्छ सर, खै तपाईँले टिओटी गरेको भन्यो भने यसमा किनभने सबैको स्किल त्यही अनुसार हुँदैन। मैले यसमा जवाब दिने जस्तै कोचले रोल टप छ नि त, विश्वकप खेलेर एउटा कोचको गाइडेन्सले एउटा खेलाडीले टप छ, तर कोचले टपेको हुँदैन नि त। अर्थात् सबैको प्यासन सबैको क्षमता फरक फरक ठाउँमा हुन्छ। म सेल्फ बिजनेस कसैले राम्रो गर्न सक्छ, टिम बिजनेस गर्दै गर्दैन, कसैको टिममा राम्रो हुन्छ के, फेरि टिम बिजनेस गर्न सक्ने क्षमता हुन्छ, उसको स्किल त्यो हुन्छ। मेरो थ्रो एकजना चाहिँ गत साल यो गत 21 मा चाहिँ 22 मा चाहिँ भएछ एमडिआर दिए होइन, उहाँको चाहिँ नाउँ लेखिदियो त्यो 1 नम्बरमा सर। हजुर मेरो थ्रो मेरो मुनि बस्नेले यो 2022 मा चाहिँ एमडिआर क्वालिफाई गर्यो। ओके, लेखिदिनुहोस् 1 नम्बर उहाँको फोटो सहित राखिदिनुहोस्। ल मैले मेरा टिमका साथीहरूलाई अभिकर्ता बनाउँछु भन्नुहोस्, गएर उसले तपाईँको गाउँ नजिकमा देख्छ भने ओ तपाईँले यो काम गर्नु होला है, भोलि तपाईँको टिममा अरू होइन, तपाईँको टिममा तपाईँको ब्रान्चमा यदि मन लाग्छ भने यहाँ तपाईँले उसको नाम, उसको कम्पनी पोजिसन, प्रिमियम अनि उसको फोटो राखेर यहाँ आफ्नो बुकमा है, आफ्नो बुकमा राख्नु होला। अनि यसले गर्दा तपाईँलाई देखाउन अझ सजिलो हुन्छ। तपाईँ आफै हो भने आफ्नो पनि राख्न सक्नुभयो है, आफै हो भने आफ्नो नाम फोटो राख्नुभयो भने म पनि एमडिआईटी अभिकर्ता क्वालिफाइड हो भनेर तपाईँले देखाउन सक्नुहुन्छ र त्यो अनुसार मोटिभेट गर्दै जान सक्नुहुन्छ। त्यही मेन कुरो त त्यही हो नि, आफूले पहिला गरेर देखाउनुहोस् भन्ने कुरा आउँदो अब चुनौती भयो भने देखाउनुहोस्, अब केही समय लाग्नुहोस्, अझै खट्नुहोस्, अझै अर्को बुकलाई प्रेजेन्टेसन गर्नुहोस्, समय आयो नि त। गोविन्द सर हजुर म बोल्नु एकचोटि। ओके अनि मैले मेरो टिमबाट त मेरो एजेन्टको पनि एमडिआरटी छ के, मैले एजेन्टलाई गराएँ अनि फेरि एजेन्टको पनि फेरि कन्भिन्स गरेँ, फेरि एजेन्टको एजेन्टलाई पनि गराएँ कि। तपाईँको डिलियर पनि एमडिआरटी भयो? मेरो एजेन्ट भयो अनि उसलाई फेरि त एमडिआरटी गर्नुपर्छ भने मैले उसको पनि कन्भिन्स गरेर सबै ह्यान्डल गरेर फेरि उसको एजेन्टलाई पनि एमडिआरटी गराउँदा तपाईँको डिलियरमा एमडिआरटी कि सी लेयरमा? तपाईँको 1 2 3 हुन्छ नि त लेयर, सीमा जस्तो लाग्यो, सीमा टुले राखेको एजेन्टलाई फेरि त्यो एजेन्टलाई नि त मैले गाइड गर्नु पर्यो नि, फेरि सी लेयरमा भयो। ओके राख्नुहोस्, त्यस्तो नाम राख्न सक्नुहुन्छ। 20 जनासम्मको तपाईँको टिमको एमडिआरटी हुन पर्यो के, तपाईँको टिममा एबिसी गरेर 20 जनाको लिस्ट पुग्न पर्यो। यो वर्ष भएको छ भने पनि राख्नुहोस्, यो वर्ष हुँदैछ भने पनि राख्नुहोस्, यही वैशाखमा यो फागुनमा हुन्छ भने पनि राख्नुहोस्। यहाँ 20 जनाको ठाउँ छ नि त, यसमा यति जना भने अब तपाईँ पनि यहाँ एमडिआरटी बन्नुपर्छ। म कुनैमा सी काउन्ट नहुने पनि हुन्छ फेरि, सी काउन्ट हुने नहुने। मेरो एजेन्टलाई नै के छ भने उहाँलाई एमडिआरटी गराउने अनि तपाईँहरूले पनि एउटा एमडिआरटी जन्माउनै पर्छ भन्ने एउटा त्यो ट्रेनै बसालेको छु। अनि उहाँ हरेक जनाले चाहिँ एउटा एमडिआरटी बनाउनै पर्ने कि, त्यो गरेपछि त्यो पनि मैले कन्भिन्स गराएको हुन्छु नि त, उनीहरूको एजेन्टलाई नि मैले गरे हुन्छु, मेरोमा गर्ने कि। ओके गुड। अब यस्तो हुन्छ, एउटा कसैको टिम मात्रै हुन्छ हेर्नुहोस् होइन, 100 जनाको टिम हुन्छ, 200 जनाको टिम हुन्छ, 1 जना पनि एक्टिभ हुँदैन। कसैको थोरै 10 12 15 जनाको टिम हुन्छ, तर त्यसैमा टिओटी हुन्छ, त्यसैमा सिओटी हुन्छ, त्यसैमा एमडिआरटी हुन्छ के, कम्प्लिट हुन्छ। बरु मेरो सल्लाह के हो त भने तपाईँको त्यो 100 जना 200 जनाको टिम बनाउनु भन्दा थोरै बनाउनुहोस्, 10 जनाको मात्रै बनाउनुहोस्, 15 जनाको मात्रै बनाउनुहोस्, 20 जनाको मात्रै बनाउनुहोस्, तर त्यसमा फिक्स गर्नुहोस् कि कतिजना एमडिआरटी बन्ने हो, कतिजना सिओटी बन्ने हो, कतिजना टिओटी बन्ने हो, त्यो कुरा फिक्स बनेर अब त्यही अनुसारको तालिममा खर्च गर्नुहोस्, त्यही अनुसारका बुकहरू अध्ययन गर्नुहोस्, त्यही अनुसारको सेल्समा सपोर्ट लिनुहोस्, त्यही अनुसार जे गर्नुपर्छ सबै गर्नुहोस्। किनभने सानो त्यो भोल्युममा सानो हुन्छ, त्यसले रिजल्ट चाहिँ ठुलो दिन सक्छ। ओके, थ्याङ्क यू सो मच। अरू कसैको
यतिमा छ। भोलि तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्छ प्लिज? भोलि प्रेजेन्ट गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन? यहाँसम्म यो एमडिआरटी को छ। पछि अब महिलाहरूलाई के समस्या आउँछ त्यो त हामी गर्नेछौँ। महिलाहरूको छुट्टै छ, जब होल्डरको छुट्टै छ हैन? सकिन्छ सर, यहाँसम्म सकिन्छ। विद्यार्थीको लागि छुट्टै छ सर यसमा? दुई चारबाट गरेपछि अलि इफेक्टिभ होला। लागि पनि छुट्टै छ? कसको? स्टुडेन्टहरुको लागि। स्टुडेन्टको लागि पनि छ। ल ठिकै छ, बोलिराख्नु। स्टुडेन्टको लागि छुट्टै छ, लास्टमा छ स्टुडेन्टको लागि। त्यो हामी बिस्तारै बिस्तारै सिकाउँदै जानेछौँ। तपाईले हेर्नुभयो भने नि थाहा पाउनुहुन्छ, त्यहाँ आफै हेर्दा पनि अध्ययन गर्दा पनि थाहा भइहाल्छ हैन? अब तपाईको होमवर्क के हो त भने भोलि कम्ती सबभन्दा मेन कुरा यसमा पर्सपेक्टिभ हो के। तपाईले कति जनालाई गएर प्रेजेन्ट गर्नुहुन्छ, कति जना अभिकर्ता बने भन्ने छैन यसमा। पहिलो कुरा तपाईले कति जनालाई प्रेजेन्टेसन गरेर भोलि फर्म भर्नुहुन्छ, मेन कुरा यो हो। र पछि पैसाको अब्जेक्सनमा तपाईले एमडिआरटी अभिकर्ता बनाउनुस्, तपाईलाई सजिलो हुन्छ। किनभने उले तपाईले यता कम्पनीको तालिम पनि मजाले दिन सक्नुहुन्छ। उ किनभने पैसा पेमेन्ट अलिकति पेमेन्ट गरिसकेपछि उ जागरुक हुन्छ। मजाले 5000 तिर्नुहुन्छ है। मैले यो प्र्याक्टिस गरेको छु एज मार्केटमा, साथीहरुसँग लागेर मार्केटमा गएर मैले यो जब बुझाइसके उनीहरु 1000 तिर्ने कि 5000 तिर्ने भन्दा 5000 तिर्छु भन्छन्। क्लियर? त्यसपछि यता मसँग 4 दिनको तालिम पनि उनीहरुले लिन पाउँछन्। तपाईले त्यो बुक पनि दिन पाउनुहुन्छ। त्यो बुक दिएपछि त्यो बुक जसले त्यसको स्ट्रेन्थ तपाईले थाहा पाइसक्नु भएको छ। त्यसकारण अलरेडी लिदा जो तपाई नडराउनुस्, किनभने हामीले बुक दिँदैछौँ। बरु 5000 को ठाउँमा 3500 रुपैयाँ लिनुस्, म अरु हाल्दिन्छु भन्नुस् हैन। 3500 लिनुभयो भने हामीलाई झन्डै तपाईले 10 वटा बुकलेट अर्डर गर्नुपर्छ मिनिमम। त्यो गर्दा हामी 2500 मा दिन्छौँ। तपाईलाई बेनिफिट हुँदैन। बेनिफिट नभए पनि अभिकर्ता त भन्यो नि त, आफ्नो डाउनमै दिनुभयो। के तपाईले 500,000 रुपैयाँ कमाएर के गर्नु छ र? त्यो भएर भोलि तपाईले मिनिमम कम्तीमा कम से कम पनि नयाँ 5 जनालाई प्रेजेन्ट गर्नु होला। सुन्नुस् है, नयाँ भनेको अहिलेसम्म प्रेजेन्ट नै नगरेको र तपाईका टिममा बनेका अभिकर्ता जो राम्रोसँग काम गर्न सकेका छैनन्, एक्टिभ रूपमा काम गर्न सकेका छैनन्, उनलाई बोलाएर पनि फेरि प्रेजेन्ट गर्नु होला। तिनी 5 जना। कुरा बुझ्नुभयो? पुराना 5 जना, नयाँ 5 जना। क्लियर? होमवर्कको लागि रेडी हुनुहुन्छ? भोलि गरेन भनेर नआउनु होला फेरि। त्यो भयो भने राम्रो हुँदैन के? त्यो अर्थै हुँदैन नि प्रोग्राम चलाउनुको। ओके सर, सक्नुहुन्छ? सकिन्छ सर। रेडी हुनुहुन्छ? च्याट बक्समा लेख्नुस् त सबैजनाले। म रेडी छु। पुरानो 5, नयाँ 5। सर जति बेला समय मिलाउनुहुन्छ, बिहान देखाउनुस्, बेलुका देखाउनुस्, दिउँसो देखाउनुस्। कम्तीमा बोलाएर 25 मिनेट बसेर यो एमडिआरटी को बारेमा जानकारी गराउँछ अनि के प्रतिक्रिया आउँछ लेखेर आउनुस्। फाइनल भयो भने फाइनल लिएर आउनुस्, हैन भने के उले अब्जेक्सन दिएको थियो त त्यो अब्जेक्सन लिएर आउनुस्। हैन, उले तपाईले प्रेजेन्ट गर्नुभयो कि नै उनीहरुको नाम लेखेर आउनु होला। सकिन्छ सम्भव भएसम्म एउटा फोटो क्लिप खिच्नु होला है। तपाईले प्रेजेन्ट गर्दै गरेको एउटा फोटो चाहिँ खिच्न नभुल्नु होला। कम्तीमा 5 देखि 10 जनालाई। ओके ओके भन्नुभएको छ। थ्यांक यू सो मच। म यति भन्दै यहाँबाट आज बिदा हुन चाहन्छु। सबैजनाले गर्नुस् है, होइन भने हुँदैन। यो तपाईको 20 25 30 जनाको टिम बनाउने भनेको छ सम्झिने के पानी छम्किने भन्छ टिकटकमा, त्यस्तै पानी छम्किने हो फेरि। बुझ्नुभयो? काम गर्नुपर्छ। काम गरेपछि आउँछ समस्या आउँछ। हजुर के भन्दै हुनुहुन्थ्यो? काम गरेपछि समस्या आउँछ, समस्यालाई समाधान गरेर जाने हो। प्रेम सर रेडी हुनुहुन्छ? एकदम रेडी छु सर। ओके, निता म्याम, तेन्जी सर के छ? सर मैले 10 जना त सक्दिन, त्यो गफ मात्रै गरेर भएन है। मेरो टोटलमै जम्मा 20 जना छ। 5 जना कोड मात्रै झिक्नु भएको छ। 15 जना हो मैले राखेको अभिकर्ता। अभिकर्तामा 10 जना लगभग एमडिआरटी हुनुहुन्छ, 2 जना चाहिँ एमडिआरटी को लाइनमा हुनुहुन्छ अहिले पनि। स्ट्रङ टिम रेजस। ओके, धेरै स्ट्रङ छ। तपाईले नयाँ कति जनाले देखाउनुहुन्छ भन्नुस् पहिला? नयाँ मैले वर्षमा जम्मा 4 जना 5 जना हाल्छु सर। त्यो 5 जनालाई फुल्ली गाइड हो कि उनीहरु कन्भिन्स गर्न नसके भने तुरुन्तै बोलाको ठाउँमा जानी, गर्ने, फर्म भर्दिने, के गर्न पर्छ त्यो जतिखेर नि तत्पर हुने, उनीहरुलाई एमडिआरटी गराएरै छोड्ने। त्यो त बुझे मैले। भोलि तपाईले कति जनालाई प्रेजेन्ट गर्नुहुन्छ भने के मैले त्यो हजुरले भने अनुसार 5 जना 10 जना सक्दिन सर। ओके, धेरै 5 जना सक्नुहुन्छ पनि मैले त्यो त्यति नै गरे भयो भने त म गर्छु 10 जना। तर भयो हैन, नयाँ 5 जना गर्नुस्। तपाईको पुरानोमा 10 20 जनाको टिम छ भने 100 जना साथीहरु भएकोमा 5 जना बोलाउन सजिलो छ। तपाईको 20 जना पुरानो छ भने नयाँ 5 जना त गर्नुस्। 5 जनामा के थाहा तपाईले गरेका 5 जनाबाट अरु 2 जना एमडिआरटी को लागि रेडी हुने हुन् कि अरु फेरि 1 जनाको लागि हुने हुन् कि वर्षमा 4 जना एमडिआरटी हुन्थ्यो भने अब 12 जना अरु थपिन्छन् कि? त्यो पनि त हो नि।
सर मेरो इन्सुरेन्स सँगसँगै फेरि बिजनेस छ नि सर। म यो हजुरको कार्यक्रम भएर मात्रै 10 दिन बसेको अत्यन्त बिजी समय। हिजो अस्ति भिडियो अफ गर्नुपर्ने घरिघरि, त्यो कारण भोलि पनि एउटा प्रोग्राम छ, बुकहरू निस्किँदैछ, त्यहाँ हेर्नुपर्ने हुन्छ होइन। त्यो भएको भएर मैले अहिले यो समय 10 जनालाई सक्दिनँ कि फेरि भन्ने कुरा। ओके स्योर स्योर, ल 5 जना सक्नुहोस्, केही छैन। मेरो पनि त्यस्तै छ। मेरो डाउनमा जम्मा 5 जना 7 जना मात्रै छन् सर। 5-6 जना, 1-2-3 जनालाई त मैले आजै देखाइदिएँ। नयाँ 5 जनालाई फोटो 5 जनालाई चाहिँ देखाउनुहोस्, बाहना नगर्नुहोस् है। नयाँ 5 जनालाई सम्भव भयो भने अझै धेरै गर्छु सर। नयाँलाई चाहिँ सम्भव होइन 5 जनालाई देखाउनुहोस्, सम्भव भयो भने नभए पनि देखाउनुहोस्, भए पनि देखाउनुहोस्। 5 जनालाई मिनिमम त देखाउनै पर्छ। 5 न्यू पर्सपेक्टलाई देखाउनु भएन भने काम छैन। जसरी पनि सर बिहान बेलुका 5 जनालाई देखाउनै पर्छ मिनिमम। 5 भन्दा माथि 10 देखाउनेहरूलाई अब विशेष धन्यवाद होइन। 5 त देखाउनु पर्छ है। 5 जनाको फोटो क्लिप पनि लिनु होला, त्यो हामी फोटो क्लिप पनि हेर्छौँ पछि। नभए तपाईँले नाम चाहिँ लेखेर आउनु होला 5 जनाको। ओके, थ्याङ्क यू सो मच। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। हस्, नमस्ते सर। हस्, थ्याङ्क यू सर। गुड नाइट। नमस्ते, गुड मर्निङ।